सबैभन्दा सुरुमा तपाईहरु के अरे नेप्सी अल्फै जानुस्। नेप्सी अल्फामा तपाईले के गर्नुपर्छ भन्दाखेरि यो खोलिसकेपछि दुईटा ट्याब खोल्नुस् यसमा। एउटा टेक्निकल एनालाइसिस लानु, अर्को भनेको चाहिँ नेप्सी अल्फा मात्रै। है यो दुईटा, एउटा चार्ट खोल्नुस् अनि एउटा के खोल्नुस् भन्दाखेरि यो ड्याशबोर्ड खोल्नुस्। दुईटा पार्टमा तपाईले त्यो नेप्सी अल्फा तपाईले खोल्नु पर्यो। अब यो खोलिसकेपछि हिजो मैले के भने तपाईहरुलाई भन्दाखेरि जस्तै कि यही लगइन गर्नु भने है, यो लगइन गर्नुस् फेरि तपाईले। हिजै रजिस्टर गर्नु भने तपाईले लगइन गर्नुस्। लगइन गर्दाखेरि मैले दुईटा ट्रेडिङ स्ट्र्याटेजी लिएको छु यहाँ। एउटा लोड चार्टमा जानु भने यहाँ स्विङ छ। स्विङको चाहिँ यो के अरे बोलिङ्गर ब्यान्ड भयो, सुपर ट्रेन्ड भयो हैन। त्यसपछि माथि तल स्टक सारेछ भयो, त्यसपछि डिएमआई भयो। यो भनेको के त भन्दाखेरि स्विङको भयो। अर्को भनेको चाहिँ तपाईले पोजिसनको लागि लिनु पर्यो। यहाँ लोड चार्टमा जानु भने यो पोजिसन ट्रेडिङ हो। कुन कुन त भन्दाखेरि यो यति भयो। अब तपाईले यही तपाईले सेभ गरेको कुराहरु ल्याउनु पर्यो अथवा के गर्नु पर्यो भने एकचोटी म फेरि भन्दिन्छु तपाईलाई है, हिजोको बिर्सिनु होला नि। सबैभन्दा सुरुमा यो टेक्निकल पार्टलाई फिक्स गर्नुपर्ने हुन्छ तपाईले हैन। जस्तै कि यही ठाउँमा सुरुमा भयो फेरि जो नयाँ हुन्छ हैन, जो नयाँ हुन्छ उहाँहरुलाई चाहिँ अप्ठ्यारो होला। त्यसैगरी म फेरि के गर्दैछु भन्दाखेरि तपाईले स्विङको कुराहरु गर्दैछु अहिले है। स्विङको के गर्ने भन्दाखेरि कुन कुन इन्डिकेटर ल्याउने भन्दाखेरि बोलिङ्गर ब्यान्ड यहाँ है, बोलिङ्गर ब्यान्ड लाउनुस्। त्यसपछि सुपर ट्रेन्ड लाउनुस्। यहाँ सुपर ट्रेन्डको सेटिङ चेन्ज गर्नुस् तपाईले 30 र यहाँ 2। त्यसैगरी तल आरएसआई स्टक्स आरएसआई हाल्नुस् यहाँ। अनि त्यसैगरी के लाउनु पर्यो भन्दाखेरि यहाँ डिएमआई हरू तपाईले यो तीनटा इन्डिकेटर तपाईले युज गर्नु पर्यो यहाँ तीनटा। अनि यहाँ सेटिङमा जानु हो भने यहाँ सेटिङमा स्केलमा जानुस् अनि यो सबै चेक इन गर्नुस्। यति चाहिँ यो के गर्नुस् भन्दाखेरि तपाईले चेक इन गर्नुस्। यो चेक इन गरिसकेपछि अनि यहाँ सेभ गर्नुस् तपाईले है। यहाँ सेभ गर्दाखेरि तपाईले यहाँ स्विङको मात्रै तपाईले सेभ गर्नुस् यसरी। अनि अब तपाईले क्लोज गर्नु हो अथवा केही गर्नु हो, भोलिपल्ट बजार गर्नु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि यहाँ टेक्निकलमा जाने अनि यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यो लोड चार्ट गर्नुस्। लोड चार्ट गर्दा स्विङ आउने बित्तिकै यो अटो डिफल्ट आउँछ तपाईले है। यो के भयो त तपाईले डिफल्ट भयो है। यो डिफल्ट तपाईले अब तपाईले म आजको स्ट्र्याटेजी भनेको पोजिसन कसरी लिने अनि त्यसपछि के गर्ने भन्दाखेरि मिड टर्मलाई कसरी छान्ने, लङ टर्मलाई कसरी छान्ने अनि चाहिँ इन्भेस्टरलाई कसरी छान्ने र ट्रेडरलाई कसरी छान्ने है। यो पार्टमा म तपाईलाई चाहिँ भनिदिन्छु। के अरे पोजिसनलाई कसरी छान्ने, स्विङलाई कसरी छान्ने, सबैलाई कसरी छान्ने हैन। त्यो भन्दा अगाडि मैले यहाँ अस्ति के देखाएको थिएँ भन्दाखेरि एउटा पार्टमा तपाईले यो पार्टमा रन गर्छु। यो पार्ट तपाईले बुझ्नुपर्ने हुन्छ। जस्तै कि यो फर्स्ट क्लासमा मैले दिएको थिएँ, तपाईहरु हुनुहुन्थ्यो भने। जस्तै कि यही मैले के भनेको भन्दाखेरि सर्ट टर्म ट्रेडिङ के हो, मिड टर्म ट्रेडिङ के हो, लङ टर्म ट्रेडिङ के हो र इन्ट्राडे के हो। इन्ट्राडे यहाँ आएको छैन है। इन्ट्राडे भनेको आजै किनेर आजै बेच्नु भनेको इन्ट्राडे हो। सर्ट टर्म भनेको चाहिँ तपाईले दुईटा स्ट्र्याटेजी हुन्छ सर्ट टर्ममा। सर्ट टर्म भनेको ट्रेडर भयो, मिड टर्म भनेको इन्भेस्टर भयो, लङ टर्म भनेको के त भन्दाखेरि इन्भेस्टर भयो। अब सर्ट टर्ममा एकदमै इम्पोर्टेन्ट कुरा है, तपाईले नर्मल लाग्ला तर एकदमै सबैभन्दा बढी हेर्ने भनेको यही नै हो तपाईले। किन भन्दाखेरि जबसम्म यो तपाईले बुझ्नु तबसम्म तपाईले चाहिँ ट्रेडिङ गर्न एकदमै गाह्रो हुन्छ। तपाई के को लागि किन्दै हुन्छ भन्ने तपाईले थाहा पाउनु पर्यो है। मैले हरेक क्लासमा तपाईले सबभन्दा बढी फोकस गर्ने भनेको यही पार्टमा हो। जस्तै कि सर्ट टर्म ट्रेडिङ भनेको चाहिँ ट्रेडर भयो, मिड टर्म र लङ टर्म भनेको चाहिँ इन्भेस्टर भयो। अब हामीले हिजो फन्डामेन्टल पढ्यो भने मिड टर्म र लङ टर्म इन्भेस्टर हुनु पर्यो। सर्ट टर्म भनेको के त भन्दाखेरि ट्रेडर। सर्ट टर्ममा हामी टेक्निकल एनालाइसिसलाई मात्रै फोकस गरेर के छ भन्दाखेरि बाइ गर्छौं, ट्रेडर हुन्छौं। त्यो चाहिँ मिड टर्म र लङ टर्ममा के हुन्छ, मिड टर्ममा त कम्तीमा ल टेक्निकल पनि हेर्नु पर्यो, फन्डामेन्टल पनि हेर्नु पर्यो। तर लङ टर्ममा के हुँदैन भन्दाखेरि तपाईले टेक्निकल हेर्नै भएन, टेक्निकल कुरा छुँदै भएन। यसको स्ट्र्याटेजी के छ भन्दाखेरि छुट्टै नै छ। भनेपछि सर्ट टर्म ट्रेडिङ भनेको चाहिँ तपाई दुईटा हुन्छ यसमा, पोजिसन ट्रेडिङ र स्विङ ट्रेडिङ।
स्विङ भनेको चाहिँ आजै किनेर म खातामा आउने बित्तिकै बेच्यो भने स्विङ भयो, अथवा 7 दिनभित्र बेच्नु भने तपाईँले स्विङ ट्रेडिङ भन्छ त्यसलाई। मैले आज किनेर तपाईँले 1 महिनाभित्र बेच्नु 7 दिनदेखि माथि अनि 1 महिनाभित्र बेच्यो भने के हुन्छ भन्दाखेरि त्यो भनेको चाहिँ पोजिसन ट्रेडिङ हुन्छ। भनेपछि यो दुईटा के भयो त ट्रेडिङ स्ट्राटेजी हो। आजको डिस्कसन भनेको यही पार्टमा मात्रै हुन्छ। मिड टर्म कसरी छान्ने, लङ टर्म कसरी छान्ने, सर्ट टर्म कसरी छान्ने, ट्रेडर कसरी हुने र इन्भेस्टर कसरी हुने र के कुराहरू हामी के त भन्दाखेरि ध्यान दिने। अब म केमा आएँ त भन्दाखेरि तपाईँले यो ट्रेडरमा आउँछ सुरुमा है, इन्भेस्टरको त्यत्रो पार्ट धेरै छैन। जस्तै हिजो अस्ति मैले के भन्दाखेरि पोजिसन ट्रेडिङ लिनुहोस् अथवा मिड टर्म ट्रेडिङ लिनुहोस् अथवा लङ टर्म ट्रेडिङ लिनुहोस्। तपाईँले है चाहिँ पोजिसनको लागि मिड टर्मको लागि र लङ टर्मको लागि आयो सुरुमा तपाईँले। जस्तै कि यहाँ हेर्नुहोस् तपाईँले सबैभन्दा सुरुमा है पोजिसन ट्रेडिङको लागि के हेर्नु पर्यो, इन्डिकेटरै छुट्टै छ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ पोजिसन ट्रेडिङ लाउँदाखेरि यो इन्डिकेटर हेर्नु पर्यो। के भन्दाखेरि इचमको क्लाउड, अनि त्यसपछि एमएफआई, अनि त्यसपछि के हेर्नु पर्यो भन्दाखेरि आरएसआई। तपाईँले 3टा पार्ट हेर्नु पर्यो। अब यसमा ध्यान दिने कुराहरू के त भन्दाखेरि यदि क्लाउड क्यान्डल भन्दा माथि छ कि तल छ त्यो तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि क्लाउड माथि छ कि के हुन्छ भन्दाखेरि तल छ, त्यो एकदमै तपाईँले को भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो हैन। यदि क्लाउड भन्दा मुनि छ भने के छ भन्दाखेरि आरएसआई पनि 30 थुप्रै टच गर्न सक्छ, एमएफआई पनि के छ भन्दाखेरि 20 टच गर्न सक्छ। तर यदि क्लाउड भन्दा माथि छ भने के गर्ने भन्दाखेरि आरएसआई पनि माथि नआउन सक्छ, एमएफआई पनि के गर्छ भन्दाखेरि तल चाहिँ नआउन सक्छ हैन। तपाईँको स्ट्राटेजी भनेपछि तपाईँले के अरे क्यान्डल कहाँ छ त्यो तपाईँले के गर्नु पर्यो भन्दाखेरि विचार गर्नु पर्यो। जबसम्म तपाईँले क्यान्डल कहाँ छ, जस्तै क्लाउड भित्र छ कि क्लाउड भन्दा माथि छ कि क्लाउड तल छ कि हैन, त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो यो चाहिँ के त भन्दाखेरि तपाईँले हेर्नलाई। जस्तै कि अब म सबैभन्दा सुरुमा के सिकाउँदैछु भन्दाखेरि तपाईँले चाहिँ स्विङ कसरी गर्ने है, स्विङ गर्ने मिड टर्म अनि लङ टर्म। स्विङ, लङ टर्म र मिड टर्म फर्स्टमा भन्छु, त्यसपछि होइन पोजिसन लङ टर्म र मिड टर्म सुरुमा भन्छु, अनि त्यसपछि के आउँछ भन्दाखेरि म स्विङमा आउँछु। सबैभन्दा धेरै डिफिकल्ट भनेको चाहिँ स्विङको लागि हो। स्विङमा चाहिँ एकदमै के त भन्दाखेरि गाह्रो हुन्छ हैन, स्विङ हेर्नलाई तपाईँलाई एकदमै गाह्रो हुन्छ। जस्तै पोजिसनमा के हुन्छ भन्दाखेरि सपोज मैले यो घट्दा गर्दै आरएसआई 20 आयो, एकचोटि यहाँ पोजिसन लिन्थेँ हैन, अथवा के त भन्दाखेरि त्यसपछि आरएसआईले फेरि गर्दै गयो, त्यसपछि यो के त भन्दाखेरि 20मा यहाँ पोजिसन लियो। अब यहाँ लिइसकेपछि यो त टाइमिङ हो तपाईँले कहिले किन्ने। जहिले पनि पोजिसन लिँदाखेरि के गरिन्छ भन्दाखेरि कुनै पनि इन्डिकेटर कि कुनै पनि स्क्रिप्टलाई हेरिँदैन, स्क्रिप्टलाई तपाईँले फलो गर्नु भएन, नेप्सेलाई तपाईँले फलो गर्नु पर्यो। त्यो भने कसको लागि त भन्दाखेरि पोजिसनको लागि, मिड टर्मको लागि अनि लङ टर्मको लागि। जहिले पनि पोजिसन, मिड टर्म र लङ टर्म भनेको गर्दाखेरि किन्यो भने के हुन्छ भन्दाखेरि तपाईँले पोजिसन हुन्छ है। अब पोजिसन भनेको चाहिँ जहिले पनि के गर्ने भन्दाखेरि तपाईँले एकैचोटि इन्भेस्ट थुप्रै गर्ने होइन, 25% गर्दै जाने हो। किन भन्दाखेरि तपाईँले घट्दो ट्रेन्डमा लिइराख्नुपर्छ, कहाँदेखि घट्छ तपाईँलाई थाहा छैन। अब तपाईँले अब सपोज तपाईँले पोजिसन लिनु पर्यो भने यो त दिन तपाईँले थाहा भयो, यो थाहा भयो, अथवा आरएसआई यहाँ यो दिन तपाईँले थाहा भयो, पोजिसन लिने भनेर तपाईँले थाहा भयो। अब पोजिसन त लिने, यो त नेप्सीको चार्ट हेर्दै हुन्छ। अनि चाहिँ अब के लिने भन्दाखेरि तपाईँले कहाँ जानु पर्यो भन्दाखेरि यहाँ नेप्सी अल्फामा जानुहोस्, अनि यहाँ गएर 52 वेक्सको के गर्नु पर्यो त्यतिखेर भन्दाखेरि यो लो छान्नु पर्यो एउटा है। यो भने के छाने भन्दाखेरि म एकदमै लुजर भएको छाने, मा नेप्सी गर्दै आयो, सबै स्क्रिप्ट गर्दै आयो। सबभन्दा धेरै कुन घटेको छ, सबैभन्दा धेरै जुन घटेको छ त्यसैमा के त गर्नु पर्यो तपाईँले त्यो स्क्रिप्ट तपाईँले छान्नु पर्यो। भनेपछि यो भने के त भन्दाखेरि पोजिसनको लागि हो। तर यही टाइममा मैले के गर्नु पर्यो भन्दाखेरि मिड टर्म र लङ टर्म पनि छान्नुपर्ने हुन्छ। यदि मिड टर्मको लङ टर्म छान्नु पर्यो भने तपाईँले कहाँ जानु पर्यो भन्दाखेरि यहाँ गएर फन्डामेन्टल साइनमा जानुहोस्, अनि त्यसपछि के छान्नु भन्दाखेरि यहाँ स्ट्रङ भएको स्क्रिप्टहरू, यहाँ स्ट्रङ अनि यहाँ 5 स्टार भएको स्क्रिप्टहरू है। छान्ने तरिका हेर्नुहोस् है। सेम डे इन्डिकेटरले दिन किन्नु भन्नु तपाईँलाई, तर के किन्नु भन्ने भने तपाईँले नेप्सी अल्फामा गएर यो 52 वेक्सको लो किन्नु हो भने पोजिसन हुनुभयो। त्यसमा हामी फन्डामेन्टल हेर्दैनौँ, किनभने ट्रेडरले कहिले पनि के हेर्दैन भन्दाखेरि फन्डामेन्टल भन्नेको पार्ट हेर्दैन ट्रेडरले, या त स्विङमा हेर्दैन, कुनै पनि पोजिसनमा पनि के त भन्दाखेरि फन्डामेन्टलको पार्ट हेर्दैन। तर तपाईँले मिड टर्म किन्ने हुन्छ अथवा लङ टर्म किन्ने हुन्छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो पार्टले तपाईँले ध्यान दिनुपर्ने हुन्छ। के किन्ने, कतिखेर किन्ने यहाँबाट थाहा भयो। के किन्ने भने के आउनु पर्यो भन्दाखेरि जस्तै कि यहाँ आउँछ हैन। ब्याङ्कमा तपाईँले के गर्नु पर्यो, जस्तै कि ब्याङ्कमा एसबिएल के छ, मिडियम र के छ 5 स्टार छ हैन। त्यसपछि सानीमा के छ स्ट्रङ अनि के छ 5 स्टार छ। भनेपछि यस्तो स्क्रिप्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले छान्नु पर्यो जुन चाहिँ के होस् भन्दाखेरि स्ट्रङ र 5 स्टार होस्
र जहिले पनि इन्भेस्टर छान्दाखेरि के गर्छ भन्दाखेरि डाइभर्सिफाई गर्नु पर्यो। भनेपछि तपाईँले एउटै स्टकमा एउटै इन्डेक्समा तपाईँले सबै पैसा फाल्नु भएन। ब्याङ्क हो एउटा चुज गर्नु पर्यो। जसरी ब्याङ्कको मैले एउटा चुज गरेँ सानीमा सपोज ल होइन। अनि त्यसै गरी के गरेर भन्दाखेरि लाइफको SLICL तपाईँले चुज गर्नुहोस्, किन भन्दाखेरि यो पनि के छ स्ट्रङ अनि के छ भन्दाखेरि 5 स्टार छ। त्यसै गरी तपाईँले चाहिँ नन लाइफको सपोज निल हेरौँ के छ, निल पनि के छ भन्दाखेरि स्ट्रङ र के छ 5 स्टार छ। भनेपछि तपाईँ नन लाइफ तपाईँले निल छान्नुभयो, लाइफमा तपाईँले SLICL छान्नुभयो। त्यसै गरी तपाईँले के त भन्दाखेरि अब माइक्रो फाइनेन्स पायो होइन, CBBL सपोज CBBL के छ भन्दाखेरि स्ट्रङ र के छ 5 स्टार छ। अथवा अरू तपाईँले हेर्न सक्नुहुन्छ स्ट्रङ र के गर्नु पर्यो भन्दाखेरि तपाईँले 5 स्टार छान्नु पर्यो। तर कतिवटा स्क्रिप्ट छान्नु पर्यो भन्दाखेरि जम्मा एउटा स्क्रिप्ट मात्रै छान्नु पर्यो प्रत्येक के अरे उसको इन्डेक्सको सब इन्डेक्सको। जस्तै कि यही ठाउँमा तपाईँले रोटेसनमा हेर्नु भने तपाईँले कतिवटा इन्डेक्स छ भन्दाखेरि हाम्रो उसमा यहीँ आउँछ तपाईँले होइन। जस्तै कि कतिवटा इन्डेक्स छ भन्दाखेरि जम्मा 12वटा कतिवटा छ भन्दाखेरि 12वटा इन्डेक्स छ यहाँ। अदरको पनि छान्नु पर्यो, हाइड्रोको पनि छान्नु पर्यो, विकास ब्याङ्क पनि छान्नु पर्यो, अनि त्यसपछि होटलको पनि छान्नु पर्यो, माइक्रो पनि छान्नु पर्यो। भनेपछि तपाईँले यो त छान्ने के छान्ने स्ट्रङ र के छान्ने भन्दाखेरि 5 स्टार छान्ने। जस्तै कि अब के अरे हाइड्रोमा जस्तै कि AKPL यो के देख्यो भन्दाखेरि मिडियम र उ देख्यो। त्यसै गरी NGPL के छ स्ट्रङ के छ भन्दाखेरि 5 स्टार छ। भनेपछि तपाईँले हेर्दै जानु पर्यो तपाईँले कुन सेक्टरको एउटा स्क्रिप्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ कुन सेक्टरको कुन स्क्रिप्ट तपाईँले लिने हो भन्ने कुरो तपाईँले स्ट्रङ र के गर्नु पर्यो भन्दाखेरि 5 स्टार छान्नु पर्यो। मैले भनेको चाहिँ डिफ्रेन्ट के त भन्दाखेरि पोजिसन र लङ टर्म मिड टर्ममा फरक के त, पोजिसनमा पनि यही दिनै छान्ने हो, यही दिनै छान्नुहुन्छ, इन्भेस्टरले पनि यही दिनै छान्ने हो, लङ टर्मले पनि यही छान्ने हो, मिड टर्मले पनि के छान्ने हो भन्दाखेरि यही दिनै छान्ने हो। तर के छान्ने भन्दाखेरि तपाईँले स्विङ पोजिसनको लागि गेनर लुजर मात्रै हेर्दा पुग्यो, हामी फन्डामेन्टल चेक नै गर्दैनौँ। तर तपाईँले के अरे यदि तपाईँ चाहिँ इन्भेस्टर हुन थाल्नुभयो, तपाईँको स्ट्राटेजी चाहिँ म 6 महिना बेच्ने अथवा 1 वर्षपछि बेच्ने अथवा बढी बेच्ने भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ यो भनेको PE रेसियो हो, प्राइससँग रिलेटेड छ। प्राइस तलमाथि हुँदै गरेको के गर्छ भन्दाखेरि यसले स्ट्रङ र मिडियम अनि विक दिन्छ यसले। भनेपछि यो त्यतिखेर हेर्ने हो जतिखेर त के छ भन्दाखेरि तपाईँले किन्नुहुन्छ, अनि फट्टै किनेर तपाईँले के गर्नु भन्दाखेरि यो चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्यो। यो चाहिँ तपाईँले के को लागि भन्दाखेरि यो मिड टर्म अथवा लङ टर्मको तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्यो। भनेपछि यहाँ तपाईँले के देखियो भन्दाखेरि के किन्ने कुन दिन किन्ने यसले भनौँ, के किन्ने यसले भनौँ होइन। के को लागि किन्ने तपाईँले पोजिसनको लागि किन्ने भने गेनर लुजर मात्रै हेर्नु पर्यो, लुजर पक्को मात्रै हेर्नु पर्यो। अनि यदि इन्भेस्टमेन्टको लागि किन्ने भने के गर्नु पर्यो भन्दाखेरि तपाईँले सबै सेक्टरको डाइभर्सिफाई गर्ने हो, एउटा पनि नछोड्ने हो, एउटा पनि सेक्टर तपाईँले छोड्नु भएन। त यदि तपाईँ इन्भेस्टरको लागि हुने भने सबै इन्भेस्टरको एउटा किन्ने, के किन्ने भन्दाखेरि यहाँ स्ट्रङ र 5 स्टार भएको तपाईँले छान्दिनुहोस्। त्यतिखेरको स्ट्रङ र 5 स्टार छान्नु भने के हुन्छ भन्दाखेरि एउटा लेभलमा तपाईँले चाहिँ राम्रो स्किपहरू मात्रै तपाईँले पाउनुहुन्छ त्यो स्ट्रङ र के त भन्दाखेरि 5 स्टारमा। अब यो त भयो के त भन्दाखेरि तपाईँ पोजिसन लङ टर्म र मिड टर्मको लागि तपाईँले छान्ने तरिका हो। अब तपाईँले म के आउँदैछ भन्दाखेरि मेन भनेको सबैभन्दा गाह्रो भनेको चाहिँ इन्ट्राडे हो। इन्ट्राडे त यहाँ छँदै छैन होइन। सबैभन्दा गाह्रो भनेको चाहिँ इन्ट्राडे मानिन्छ होइन। जस्तै यो इन्ट्राडे मानियो, सबैभन्दा गाह्रो भनेको चाहिँ इन्ट्राडे हो। त्यसपछि अलिक सजिलो भनेको पोजिसन भयो। त्यसपछि अझै गाह्रो भनेको चाहिँ अझै के छ भन्दाखेरि सबैभन्दा गाह्रो इन्ट्राडे, त्यसपछि स्विङ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि पोजिसन भनेको चाहिँ सबैभन्दा अलिकति ट्रेडरमा सबैभन्दा इजी भनेको पोजिसन ट्रेडिङ हो। किन भन्दाखेरि घट्दा छानिन्छ, किन्ने छोडिदिने अनि 1 महिनापछि बेच्ने, त्यो भनेको पोजिसन। जस्तै कि तपाईँहरू जागिरे हुनुहुन्छ, कुनैमा अर्को ठाउँमा इन्भल्भ हुनुहुन्छ, ड्युल जब छ, एनएफसी पनि हेर्ने अर्को पनि हेर्ने भने तपाईँको बेस्ट स्ट्राटेजी भनेको के भन्दाखेरि पोजिसन ट्रेडिङ भनेको बेस्ट हुन्छ। तपाईँले स्विङ पनि नगर्नुहोस् भने इन्ट्राडे त छँदैछ नि, इन्ट्राडे त गर्नै भने तपाईँले होइन। स्विङ पनि तपाईँले के हुन्छ भन्दाखेरि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ होइन। स्विङमा तपाईँले यदि ड्युल जब छ अथवा जागिरे हुन्छ भने तपाईँ वेट गर्ने टाइम आउँछ तपाईँले होइन। अब अस्ति टाइम थियो खुस्कियो होइन, फेरि के त भन्दाखेरि त्यो MFI के आउँछ भन्दाखेरि 20 मा आउँछ अथवा RSI के आउँछ भन्दाखेरि 30 मा आउँछ। भनेपछि त्यतिखेर तपाईँले के गर्नु पर्यो भन्दाखेरि यही कुराहरू हेरेर तपाईँले कुनै पनि स्क्रिप्ट तपाईँले के गर्नु पर्यो भन्दाखेरि किन्नु पर्यो है। अब इन्ट्राडेको भन्नुभयो, इन्ट्राडे भनेको चाहिँ आजै किनेर आजै बेच्ने त्यो चाहिँ छैन यहाँ। जस्तै कि आजै किनेर आजै बेच्ने भनेको चाहिँ यहाँ नेपालमा छैन, बाहिरको मार्केटमा तपाईँले इन्ट्राडे पाउँछ, यहाँ चाहिँ के गर्नु भन्दाखेरि इन्ट्राडे तपाईँले पाउनुहुन्न है। अब यहाँ हामीले ट्रेडिङ गर्ने भनेको कि त पोजिसन गर्नु पर्यो, के गर्नु पर्यो भन्दाखेरि स्विङ गर्नु पर्यो। अब अर्को पार्ट भनेको चाहिँ मेन भनेको हामी हेर्छौँ कुन भन्दाखेरि स्विङ ट्रेडिङ हो। सबैभन्दा मेन इम्पोर्टेन्ट है, सबैभन्दा मेन इम्पोर्टेन्ट हामीको लागि भनेको चाहिँ स्विङ ट्रेडिङ हो।
अब हामीले स्विङ ट्रेडिङको लागि के गर्छ भन्दाखेरि इन्डिकेटरले छुट्टै बनाउँछौँ। यहाँ हामी सेभ गरिरहेको छौँ है। यहाँ सेभ गर्दाखेरि तपाईँले जस्तै कि यो स्विङमा राख्नुहोस् तपाईँले है। यो स्विङको के भयो त भन्दाखेरि यो ट्रेडिङ भयो, स्विङ ट्रेडिङ हामी गरिरहेको छौँ अहिले। अब स्विङ ट्रेडिङको लागि चाहिँ बोलिङ्गर ब्यान्ड, सुपर ट्रेन्ड, सुपर ट्रेन्ड 30 to 20, त्यसपछि स्टक RSI, त्यसपछि के भयो त भन्दाखेरि DMI तपाईँले इन्डिकेटर जतिखेर पनि तपाईँले छोड्नु भएन, यो चाहिँ लाउनै पर्यो, यो चाहिँ हेर्नै पर्यो तपाईँले। अब स्टेप फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ गर्दै म तपाईँलाई भन्छु कसरी स्टेप फलो गर्ने भन्दाखेरि, जस्तै कि सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि, जस्तै कि यदि म आज स्टेप्स भन्दैछु है तपाईँले स्विङ ट्रेडिङको लागि। स्विङ भनेको आज किनेर खातामा आउने बित्तिकै बेच्ने अथवा तपाईँले 7 दिनभित्र बेच्ने भनेको चाहिँ स्विङ ट्रेडिङ हो। भनेपछि त्यसको स्टेप्स छ, त्यो स्टेप्स तपाईँले फलो गर्नुपर्ने हुन्छ। जस्तै कि फर्स्टमा के हुनु पर्यो भन्दाखेरि नेप्से के हुनु पर्यो भन्दाखेरि अप ट्रेन्ड हुनु पर्यो है। अब नेप्से अप ट्रेन्ड कसरी थाहा हुन्छ तपाईँले भन्दाखेरि यही ठाउँमा हेर्नु ल तपाईँ। नेप्से अप ट्रेन्ड कसरी थाहा हुन्छ भन्दाखेरि नेप्सेको अप ट्रेन्ड कसरी थाहा हुन्छ, अप ट्रेन्ड, डाउन ट्रेन्ड रह्यो भनेको चाहिँ तपाईँले नर्मल्ली यो के अरे यहाँ छ हैन। यो के हुनु पर्यो भन्दाखेरि यहाँ चाहिँ ट्रेन्ड फर्स्टमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि नेप्से के हुनु पर्यो, अप ट्रेन्ड हुनु पर्यो भनेपछि यस्तोतिर हुनु पर्यो। यो हायर हाई अनि हायर लो बनाउनु पर्यो। नेप्सेको ट्रेन्ड के हुनु पर्यो, अप ट्रेन्ड हुनु पर्यो। साइडवेज हुनु भएन र डाउन ट्रेन्ड के हुनु भएन भन्दाखेरि हुनु भएन भनेपछि कन्फर्मेसन आउनु पर्यो, अप ट्रेन्डको कन्फर्मेसन आउनु पर्यो। जस्तै कि यही ठाउँमा तपाईँले हेर्ने भने नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ नेप्सेमा तपाईँले लाइनमा जानु भने अप ट्रेन्ड हो कि के हो भन्ने कुरो, जस्तै कि योभन्दा यो माथि नै गइसकेको छ, यो त्यो लेभलमा छ भनेपछि एउटा लेभलमा के दिएको छ भन्दाखेरि कन्फर्मेसन नेप्सेले के गर्छ भन्दाखेरि अप ट्रेन्ड दिएको छ हैन। जसरी यहाँ डाउन ट्रेन्डमा तल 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 आउँदै गयो, यहाँबाट के त भन्दाखेरि हायर हाई, अब यो हाई त बनाएन तर के त भन्दाखेरि एउटा लेभलमा के त भन्दाखेरि एउटा कन्फर्मेसन दिएको छ, तर स्ट्रङ कन्फर्मेसन चाहिँ के त भन्दाखेरि आएको छैन नेप्सेको भनेपछि। अब सपोज तपाईँले के भन्नु पर्यो भन्दाखेरि नेप्से के भन्नु अप ट्रेन्ड हो, यस्तो डाउन ट्रेन्डमा तपाईँले ट्रेडिङ गर्नु हुँदैन, स्विङ गर्नै भएन तपाईँले हैन। तपाईँले जबसम्म वेट गर्नु पर्यो, कन्फर्मेसन तपाईँले वेट गर्नु पर्यो। अनि यहाँ हेर्ने भने ल ठिकै छ, ल यो अप ट्रेन्ड नै अप ट्रेन्डमै छ अरे मानौँ ल सपोज हैन। भनेपछि अब तपाईँले सेकेन्डमा के गर्नु पर्यो भन्दाखेरि जस्तै कि फर्स्टमा त यो अप ट्रेन्ड हुनै पर्यो, फर्स्टको स्टेप चाहिँ। सेकेन्डको स्टेप्स तपाईँले के फलो गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ जुन छ के अरे सेक्टर रोटेसन, यो सेक्टर रोटेसन छ। सेक्टर रोटेसनमा तपाईँले के आउनुहोस् भन्दाखेरि त्यसपछि सब इन्डेक्स हेर्नु पर्यो। सब इन्डेक्समा पनि के हुनु पर्यो भन्दाखेरि सबैभन्दा धेरै गेनर को छ भन्दाखेरि अदर इन्डेक्स सबैभन्दा धेरै गेनर हाइड्रो पावर, त्यसपछि छ, त्यसपछि के छ भन्दाखेरि विकास ब्याङ्क छ, त्यसपछि होटल छ, त्यसपछि के छ माइक्रो फाइनेन्स छ। भनेपछि तपाईँले टच गर्दाखेरि यदि स्विङ गर्नु पर्यो भने के गर्नु पर्यो भन्दाखेरि यही 3वटा इन्डेक्स मात्रै टच गर्नु पर्यो। या त तपाईँ अदरमा जानु पर्यो, या त तपाईँ हाइड्रो पावरमा जानु पर्यो, या त तपाईँले के गर्नु पर्यो भन्दाखेरि विकास ब्याङ्कमा तपाईँले जानु पर्यो। भनेपछि यो भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड 3वटा सेक्टर भयो। त्यसमा पनि तपाईँले फर्स्ट सेक्टर भनेको के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट हो। अब सेक्टर तपाईँले थाहा भइसकेपछि मैले सुरुमा के भन्नु भन्दाखेरि नेप्से अप ट्रेन्ड आउनु पर्यो। सेकेन्डमा तपाईँले के अरे सेकेन्डमा के हुनु पर्यो भन्दाखेरि सेक्टर वाइज सबैभन्दा गेनर भएको हुनु पर्यो। अनि तपाईँले त्यो दिन जुन दिन किन्दै हुन्छ त्यो दिन के हुनु पर्यो भन्दाखेरि यहाँ डेलीमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि गेनरमा आउनु पर्यो, मन्थलीमा पनि गेनर आउनु पर्यो, अनि डेलीमा पनि के हो त भन्दाखेरि यो गेनरमा आउनु पर्यो। यहाँ के आयो त भन्दाखेरि डेलीमा होटल आयो, मन्थलीमा कुन छ भन्दाखेरि यहाँ हेर्ने भने थर्डमा फोर्थमा के त भन्दाखेरि होटल छ, तर डेलीमा के गर्यो भन्दाखेरि यसले होटल कतिमा आयो त भन्दाखेरि सेकेन्डमा होटल आयो, अनि थर्डमा के त भन्दाखेरि कमर्सियल ब्याङ्क आयो। भनेपछि तपाईँले मैले भनेको स्टेप्स के त भन्दाखेरि फर्स्टमा तपाईँले नेप्से अप ट्रेन्ड हुनु पर्यो, कन्फर्मेसन भएको हुनु पर्यो। त्यसै गरी यहाँ मन्थली गेनरमा टप छान्नु पर्यो, अनि डेली पनि तपाईँले सब इन्डेक्स हेर्नु पर्यो। यो हेरिसकेपछि तपाईँले के किन्नुहुन्छ भन्दाखेरि या त तपाईँले के अरे अदर छान्नुहुन्छ, या त हाइड्रो पावर छान्नुहुन्छ, या त के छान्नु भन्दाखेरि विकास ब्याङ्क तपाईँले छान्नुहुन्छ। अब यो त भयो तपाईँले 2 सेकेन्ड स्टेपमा आउनुभयो, तपाईँले के छान्ने भन्ने कुरो, हाइड्रो पावरको छान्ने कि विकास ब्याङ्कको छान्ने कि अदरको छान्ने। अब त्यसपछि हामी केमा आउँछ भन्दाखेरि जस्तै कि यहीँ हेर्ने भने त्यसपछि आउने भनेको हामीले आउने भनेको चाहिँ यहाँ जान्छौँ, अनि फ्लोर सिट भन्ने छ, के अरे भोल्युम अलर्ट भन्ने छ है। तपाईँ कन्फ्युजन नहुनुहोस् है, त यहाँ भोल्युम अलर्ट छ। भनेपछि हाम्रो फर्स्ट भनेको अदर, सेकेन्ड भनेको चाहिँ के अरे विकास ब्याङ्क हाइड्रो, त्यसपछि थर्ड भनेको के त भन्दाखेरि विकास ब्याङ्क हो। अब हामी यहाँ आउँछौँ, यहाँ आएर के चेक गर्छौँ भन्दाखेरि यो भनेको भोल्युम चेक गरेको, हामीले कुन आयो त भन्दाखेरि अदर इन्डेक्स है। अदर इन्डेक्समा हामीले के छान्छौँ भन्दाखेरि सबभन्दा भोल्युम कसको छ भन्दाखेरि एनटिसीको छ। भनेपछि हामी एनटिसीलाई के त भन्दाखेरि एउटा पिक गर्छौँ। अब छान्ने नचान्ने भनेको इन्डिकेटरले भन्छ नि, तपाईँले इन्डिकेटरले किन्ने नकिन्ने भनेको उता इन्डिकेटरले डिसिजन दिने हो।
त्यसै गरी कुन आयो त भन्दाखेरि हाइड्रो छ अरे सपोज सेकेन्डमा है। हाइड्रो छ भने हाइड्रो के चुज गर्नु पर्यो भन्दाखेरि तपाईँले यो जोसी चुज गर्नु पर्यो कि त एकेजिसेल चुज गर्नु पर्यो कि त पिएमएचपी चुज गर्नु पर्यो तपाईँले हाइड्रो मध्येमा तपाईँले छान्दाखेरि चाहिँ है। किन भन्दाखेरि यो भोल्युमबाट आयो। फर्स्टमा नेप्से आयो, नेप्से अप्टेन। सेकेन्डमा सब इन्डेक्सको के आयो त भन्दाखेरि गेनर आयो। अनि थर्डमा हामी के त भन्दाखेरि त्यो दिन चाहिँ सबैभन्दा भोल्युम कसको आएको छ, जुन दिन हामी छान्छौँ त्यो दिन चाहिँ सबैभन्दा भोल्युम कसको आएको छ भन्दाखेरि यो जोसीको के छ भन्दाखेरि भोल्युम आएको छ भनेपछि हाम्रो अब उता एनटिसी चुज गरौँ, यहाँ के गरौँ भन्दाखेरि जोसी चुज गरौँ। अनि त्यसपछि के गरौँ भन्दाखेरि यहाँ अब अर्कोमा आउने भनेको चाहिँ कुन थियो भन्दाखेरि विकास ब्याङ्क छ सपोज होइन। विकास ब्याङ्कको सबभन्दा धेरै कुन आयो त भन्दाखेरि सिओआरबिएल आयो। अब हामीले कुन कुन छान्यौँ अदरमा एनटिसी, सेकेन्डमा जोसी अनि थर्डमा के भयो त भन्दाखेरि विकास ब्याङ्क आयो। अब यति छानेपछि हामी छान्ने यही किन्नुपर्छ भन्ने छैन, हामी केमा जान्छौँ भन्दाखेरि टेस्टिङमा जान्छौँ। अब यो भनेको चाहिँ यहाँ एनटिसी छान्छौँ अथवा के अरे जोसी। ल जोसी हेरौँ यहाँ सपोज है। जोसी हेऱ्यो भने हामीले के हेर्छौँ भन्दाखेरि जोसीको चाहिँ टेक्निकल त त्यही हो। यहाँ हामी के हेर्छौँ भन्दाखेरि सुपर 10 के हुनु पर्यो, ग्रिन हुनै पर्यो। त्यो बोलिङ्गर ब्यान्ड भन्दा मिडल ब्यान्ड भन्दा के हुनु पर्यो, यो माथि हुनै पर्यो। किनभने 369 ब्यान्ड मिडल ब्यान्ड छ भने 404 भनेको यो भनेको माथि नै छ। अनि त्यसपछि मात्रै के गर्छ भन्दाखेरि यो इन्डिकेटरले बाहिदिएको छैन, यो इन्डिकेटरले बाहिदिएको छ भने अनि डिमान्ड पनि हेर्छौँ प्लस टिआई कहाँ छ र माइनस टिआई कहाँ छ। यति हेरिसकेपछि हामी के गर्छ भन्दाखेरि हामीले के सपोर्ट गरौँ, नेप्सेले सपोर्ट गरौँ, सब इन्डेक्सले सपोर्ट गरौँ। अनि त्यसपछि के गर्यो भन्दाखेरि इन्डिभिजुअल स्किप त्यो दिनको भोल्युमले सपोर्ट गरौँ। अनि त्यसपछि के गर्यो भन्दाखेरि टेक्निकली पनि के गर्यो भन्दाखेरि सपोर्ट गरौँ। भनेपछि यस्तो देख्यो भने हामी के गर्छौँ भन्दाखेरि बाई गरेर हिँड्छौँ। अब यो बाई गरिसकेपछि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँले आज बाई गर्नुभयो अथवा यो स्क्रिप्ट तपाईँले हिजो बाई गर्नुभएको हुन्थ्यो भने तपाईँले सेल कतिखेर गर्ने भन्दाखेरि तपाईँले सेल गर्नलाई के गर्नु पर्यो भन्दाखेरि या त तपाईँ फिबोनाची तानेर तपाईँले हेर्नुहोस्, अथवा तपाईँको टार्गेट भनेको जस्तै अप्पर पेन ब्रेकआउट गर्दै गर्दै गर्ने चुप्लाएर बस्ने, अथवा 3 दिनभित्र तपाईँले आफ्नो खातामा आउने बित्तिकै तपाईँले बेचिसक्नु पर्यो, अथवा तपाईँले खातामा आउने बित्तिकै बेच्नुहोस्, अथवा 7 दिनभित्र तपाईँले के गर्न सक्नु भन्दाखेरि बेचिसक्नु पर्यो। भनेपछि स्विङमा के हुन्छ भन्दाखेरि 10% प्रफिट र 5% के हुन्छ भन्दाखेरि स्टप लस है। त्यो पनि तपाईँले फलो गर्नुपर्छ। तपाईँले कति प्रफिट हुन्छ त्यो प्रफिट अनुसारले के गर्नु पर्यो भन्दाखेरि तपाईँले आफ्नो चाहिँ सेयर गरेर हिँड्नु पर्यो। त्यसपछि यो पार्टमा भयो। अब त्यही ठाउँमा तपाईँले हामी अघि कुन चुज गऱ्यौँ भन्दाखेरि विकास ब्याङ्कमा सिओआरबिएल है, सिओआरबिएल चुज गऱ्यौँ है। यो सिओआरबिएल किन आयो भने थाहा भयो। जस्तै सिओआरबिएलमा के छ भन्दाखेरि सुपर 20 ग्रिन छ, ठिक छ, मिडल ब्यान्ड भन्दा के छ माथि नै छ। अनि स्टक्सले के गरेछ भन्दाखेरि बाहिरको छ, डिमान्ड पनि माथि छ, सप्लाई पनि माथि छ, तल छ, प्लस टिआई माथि छ, माइनस टिआई के छ भन्दाखेरि तल छ। भनेपछि यो बेसिसमा तपाईँले के गर्नु सक्नु भन्दाखेरि तपाईँले स्क्रिप्टहरू के गर्नु भन्दाखेरि चुज गर्ने। तर यही ठाउँमा सपोज अब मैले अर्को पनि लिएँ, जस्तै कि यही ठाउँमा हेर्ने भने जस्तै कि अब कुन आयो त भन्दाखेरि एनएबिबिसी आयो सपोज होइन। एनएबिबिसी आयो भने हामी के गर्छौँ भन्दाखेरि यहाँ चेक गर्छौँ है। भोल्युम त आयो तर एनएबिबिसीले के गर्छ भन्दाखेरि सुपर 10 रातो बनाएको छ भने तपाईँले स्क्रिप्ट चुज गर्नु भएन। फेरि यहीँ पनि यही दिनदेखि के गर्यो भन्दाखेरि यसले सेल सिग्नल दिएको छ, यस्तो स्क्रिप्टहरू तपाईँले के गर्नु भन्दाखेरि चुज गर्नु भएन। भोल्युम त आयो, भोल्युम आउने बित्तिकै किन्नुपर्छ भने छैन, भोल्युम त आयो यहाँ होइन। किन भन्दाखेरि सेकेन्डमा के छ एनएबिबिसी नै छ, तर एनएबिबिसी छ भने तपाईँले के गर्नु भन्दाखेरि किन्नु भएन। जस्तै कि जेबिबिएल छ यहाँ सपोज होइन, जेबिबिएल तपाईँले देख्नुभयो, जेबिबिएल भोल्युम आयो तर भोल्युम आउने बित्तिकै तपाईँले किन्नुपर्छ भन्ने छैन। यहाँ पनि के गर्यो भन्दाखेरि यसले सुपर 20 ग्रिनमा हाल्यो, मिडल भन्दा मुनि नै छ। यो जतिसुकै जाइसक्यो त्यसपछि हेर्नु भएन, यो माथि हेरिसकेपछि रातो दिइसकेपछि तपाईँले यहाँ गएर तपाईँले उफ्रेर किन्नु भएन भएको छ भने। किनभने यसले सुपर 10 भर्खर रातो बनाएको छ, मिडल ब्यान्ड के छ भन्दाखेरि ब्रेकआउट तल गरेको हुन्छ। यस्तो स्क्रिप्ट तपाईँले टच गर्नु भएन। भोल्युम आउने बित्तिकै तपाईँले किन्नुपर्छ भन्ने छैन। टेक्निकली के गर्नु भन्दाखेरि सपोर्ट गर्नु पर्यो अनि मात्रै तपाईँले के गर्नु भन्दाखेरि बाई गर्नुहुन्छ। भनेपछि यो भनेको चाहिँ के भयो त भन्दाखेरि स्टेप्सहरू भयो तपाईँले होइन। जस्तै कि तपाईँले ल ठिकै छ अर्को कुनै तपाईँले हेर्नु पर्यो, यहीँ हेर्ने भोल्युम अलर्टमा तपाईँले हेर्ने, यहाँ कुनै अर्को इन्डेक्सको तपाईँले हेर्ने। यो भनेको डेली आउँछ है, डेली के अरे यो भने के त भन्दाखेरि दिनमै चाहिँ भोल्युम आउँछ यो है। हामी अब मेरो क्लास भनेको चाहिँ तपाईँले के अरे सन्डेको क्लास हुन्छ, त्यतिखेर हामी चाहिँ यो लाइभमा हेर्छौँ होइन। भोल्युम कसरी आउँछ, भोल्युम आउँछ टेक्निकली टेस्ट गरेर बाई गर्ने कि नगर्ने, अनि टेस्टिङ गर्नुहोस् तपाईँले बाई गर्दाखेरि चाहिँ बढ्छ कि बढ्दैन अथवा के हुन्छ भन्ने कुरो तपाईँले त्यहाँ चाहिँ तपाईँले के गर्न सक्नु भन्दाखेरि टेस्टिङ गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ हामी सन्डे पनि लाइभ बस्छौँ, सन्डे तपाईँले लाइभमै बस्छौँ। त्यो फिजिकल के अरे जतिखेर मार्केट कुदिरहेछ त्यतिखेर नै हामी के त भन्दाखेरि यहाँ
हामी एनालाइसिस गर्छौँ। यो जुन म अहिले अफलाइन गरिरहेको छु त्यो भनेको के त भन्दाखेरि अनलाइनमा त्यतिखेरै भोल्युम आउँछ नि, त्यतिखेरै बढिरहेको हुन्छ यो चाहिँ होइन, त्यो पार्टमा बढिरहेको हुन्छ। जस्तै कि सिबिएल आएर ल कमर्सियल ब्याङ्कको भोल्युम के आयो त भन्दाखेरि हिजो सिबिएलको आयो भनेपछि अब सिबिएल बाई गर्ने कि नगर्ने भने एकचोटि के गर्छ भन्दाखेरि टेक्निकलले हामी टेस्ट गर्छौँ। यसरी टेक्निकली टेस्ट गर्दैखेरि तपाईँले के थाहा पाउनुहुन्छ भन्दाखेरि किन्ने कि नकिन्ने भन्ने तपाईँले थाहा हुन्छ है। यहाँ के भयो त भन्दाखेरि सुपोर्टेन पनि ग्रिन नै छ, मिडल ब्यान्ड पनि के त भन्दाखेरि माथि नै छ, डिमान्ड माथि नै छ, सप्लाई के त भन्दाखेरि तलै नै छ। भनेपछि सिबिलले के त भन्दाखेरि यही दिनदेखि आज आज पो भोल्युम आएर थाहा भएको, नत्र यही दिनदेखि के त भन्दाखेरि सिबिलको मोमेन्ट के त भन्दाखेरि आइरहेकै छ होइन। त्यो भनेको तपाईँले टेक्निकल चार्टबाट तपाईँले फ्याट्टै एकैचोटि तपाईँले हेर्दाखेरि तपाईँले थाहा हुन्छ। भनेपछि तपाईँको फर्स्ट सेकेन्ड थर्ड फोर्थ स्टेप के भयो त भन्दाखेरि तपाईँले अब सेल गर्नु पऱ्यो केही गर्नु पऱ्यो भने तपाईँले माइन्डमा राख्नुहोस्, तपाईँले खातामा 3 दिन आउने बित्तिकै तपाईँले बेच्नु पऱ्यो या त हप्ता दिन बेच्नु पऱ्यो, चाहे तपाईँको स्टक के अरे प्रफिट आओस् चाहे तपाईँले के गर्नु भन्दाखेरि लस आओस्, त्यो तपाईँले फाल्नुपर्ने हुन्छ। किन भन्दाखेरि हरेक दिन तपाईँले एउटा स्क्रिप्ट छान्नुहुन्छ, त्यो स्क्रिप्ट 3 दिनसम्म 4 दिनसम्म राख्नुहुन्छ, 4 दिनपछि तपाईँले प्रफिट दियो भने तपाईँले बेच्नुपर्ने हुन्छ, लस दियो भने तपाईँले बेच्नुपर्ने हुन्छ, अनि अर्को दिन तपाईँले फेरि नयाँ स्क्रिप्ट तपाईँले छान्नुपर्ने हुन्छ। यसरी नै तपाईँले के गर्नु भन्दाखेरि तपाईँले को चाहिँ ट्रेडर भनेको चाहिँ त्यो हो। त्यो भनेको चाहिँ के त भन्दाखेरि स्विङ स्ट्राटेजी हो त्यो चाहिँ है। पोजिसनमा चाहिँ तपाईँले बेच्नै भएन, छोडिदिनु पऱ्यो, इन्डिकेटरै छुट्टै हुन्छ। स्विङमा चाहिँ तपाईँले यो स्ट्राटेजी के त भन्दाखेरि तपाईँले फलो गर्नु पऱ्यो, 1 to 1 तपाईँले के गर्नुपर्ने भन्दाखेरि फलो गर्नुपर्ने हुन्छ है। यसमा सर्ट एकचोटि तपाईँको ह्याबिट मात्रै हो, तपाईँको ह्याबिट भइसकेपछि के हुन्छ भन्दाखेरि भोल्युममा टेक्निकली बाई भएर तपाईँले के गर्नु भन्दाखेरि तपाईँले बाई गरेर हिँड्नु पऱ्यो। जस्तै कि यही ठाउँमा अर्को पार्ट हेर्ने भने जस्तै कि फाइनेन्समा सपोज है, फाइनेन्समा के आयो त भने एसएफसिएल आयो सपोज, एसएफसिएल आयो होइन। एसएफसिएल आयो भने तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि भोल्युम त आयो, यहाँ के गर्नु पऱ्यो भने तपाईँले टेस्ट गर्नु पऱ्यो, एसएफसिएल आयो भनेपछि एसएफसिएल यहाँ अनि के गर्नु पऱ्यो भन्दाखेरि जस्तै कि यो सुपोर्टेनभन्दा माथि छ, मिडल ब्यान्डभन्दा पनि माथि छ, यसले के गरेछ भन्दाखेरि बाई दिएको छ है। डिमान्ड पनि माथिको, सप्लाई पनि के त भन्दाखेरि तल आयो भनेपछि तपाईँले यहाँ बढ्दा पनि बाई गर्दाखेरि केही बिग्रिँदैन थियो है, बढ्दा पनि बाई गर्दा के हुन्छ भन्दाखेरि तपाईँले केही बिग्रिँदैन। र हामी जहिले पनि के हुन्छ भन्दाखेरि बढ्दैखेरि बाई गर्ने, यो बिहानै तपाईँले थाहा भइसक्यो हुन्छ कि यसको मुभ कति आएको छ भन्ने कुरो, कसरी आयो भन्ने कुरो। भनेपछि यो भनेको के त भन्दाखेरि तपाईँले चाहिँ बेसिस तपाईँले थाहा पाउनुभयो, त्यो भनेको स्टेप्स भयो। त्यो सुरुमा नेप्सेको इन्डिकेटर, त्यसपछि सब इन्डेक्सको सबैभन्दा गेनर, त्यसपछि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यसपछि हेर्ने भनेको चाहिँ तपाईँले भोल्युम होइन, यहाँ रिलेटिभ भोल्युम हेर्नु पऱ्यो। यहाँ गएर तपाईँले रिलेटिभ भोल्युममा तपाईँले हेर्नुहुन्छ, यो चाहिँ सेकेन्डमा चाहिँ होइन। त्यसै गरी त्यसपछि के गर्नु भन्दाखेरि तपाईँले टेक्निकली टेस्ट गर्नु पऱ्यो, अनि टेक्निकली टेस्ट गरेर तपाईँले राम्रो स्क्रिप्ट छ अथवा बाइङ दिएको छ भने तपाईँले के गर्नु भन्दाखेरि बाइङ गरेर हिँड्नु पऱ्यो। अब सबै स्क्रिप्टले तपाईँलाई प्रफिट दिन्छ भन्ने छैन, किन भन्दाखेरि सबै स्क्रिप्टले तपाईँले 3टा बेसिस त तपाईँले हेर्नुभयो, नेप्से, सब इन्डेक्स, त्यसपछि सब इन्डेक्सको गेनर, अनि त्यसपछि के अरे के भन्छ त्यसपछि तपाईँले भोल्युम, अनि त्यसपछि टेक्निकल इन्डिकेटर। यो भनेको के त भन्दाखेरि तपाईँले चाहिँ यो भनेको स्टेप्स भयो, यो भनेको स्विङ ट्रेडिङको लागि स्टेप्स हो। यो स्टेप्स हामी कतिखेर पनि फलो गर्छौँ भन्दाखेरि सन्डे पनि हामी लाइभ मार्केटमा फलो गर्छौँ, चिन्ता नगर्नु। त्यतिखेर हामी चाहिँ एनालाइसिस गरेर एउटा स्क्रिप्ट किन्छौँ, त्यही स्क्रिप्ट किनेर चाहिँ जान्छ कि जाँदैन, टेक्निकली काम चाहिँ गर्दैन भनेर तपाईँले सुरुमा तपाईँले धेरै इन्भेस्ट नगर्नुहोस्, तपाईँले बिस्तारै आफ्नो क्यापेसिटीको इन्भेस्टमेन्ट गर्नुहोस् होइन। अनि टेक्निकली काम गर्छ कि गर्दैन, तर फलो गर्दाखेरि यति नै हो। स्विङ गर्ने हो भने मिडल ब्यान्डभन्दा माथि हुनु पऱ्यो, सुपोर्टेन ग्रिन हुनु पऱ्यो, अनि स्टक्सले बाई दिएको हुनु पऱ्यो है। अनि त्यसपछि के त भन्दाखेरि डिएमआईले पनि के त भन्दाखेरि तपाईँले बाई दिनु पऱ्यो। भनेपछि यो भने के त भन्दाखेरि यस्तो स्टेप्स भयो चाहिँ है। यो भने के त भन्दाखेरि यसको स्टेप्स भयो। अब तपाईँले म के आउँछ भन्दाखेरि जस्तै ब्रोकर एनालाइसिस कसरी गर्ने, अरू पार्टको यहाँ जुन छ यो चाहिँ के त भन्दाखेरि यो सबैको पार्टमा 1 to 1 तपाईँले देखाइन्छु, अनि त्यसपछि फन्डामेन्टली अरूको पार्ट पनि म के गर्छु भन्दाखेरि तपाईँले देखाइन्छु है। यस्तै कि यहीँ तपाईँले हेर्ने भने यहाँ 1 to 1 म गएँ, त्यो नेप्सी अल्फाको सबै पार्टहरू 1 to 1 हेर्छु। जस्तै कि यहाँ ठाउँमा हेर्नुहोस् ल, यहाँ तपाईँले फन्डामेन्टल साइनमा जानु भने अघि मैले तपाईँले के भने भन्दाखेरि यो फन्डामेन्टल पार्टमा यहाँ स्ट्रङ हाल्नुहोस् है, अनि स्ट्रङ हालेर यहाँ के गर्नुहोस् भन्दाखेरि 5 स्टार छान्नुहोस्। यसले के प्यारामिटर लिएको छ भन्दाखेरि पिई रेसियो हामीले हिजै पढ्यौँ, प्राइस टु बुक भ्याल्यु हामी हिजै पढ्यौँ, रिटर्न अन इक्विटी हामीले हिजै पढ्यौँ, आरओई हामीले हिजै पढ्यौँ, पिइजी पनि हामीले के गरौँ भन्दाखेरि हिजै हेरौँ, ग्राउन्ड नम्बर पनि हिजै हेरौँ, अनि यहाँ पी भर्सेस सेक्टर जसरी उहाँ सेयर सेन्सरमा के गर्छ तपाईँले पोइन्ट हेर्नु त नि, यहाँ भनेको चाहिँ सेक्टर यहाँ अन्डर भ्याल्यु कि ओभर भ्याल्यु यहीँ दियो है। त्यसै गरी के गर्नु भन्दाखेरि डिभिडेन्ड यिल्ड भर्सेस सेक्टर दियो, यो दियो है।
त्यसै गरी के दियो भन्दाखेरि इयर टु इयर ग्रोथ छ कि छैन यहाँ दियो, क्वार्टर टु क्वार्टर ग्रोथ छ कि छैन यहाँ दियो, त्यसपछि आरओए भर्सेस सेक्टर यहाँ दियो, डिभिडेन्ड यिल्ड कति छ यहाँ दियो, अनि पे आउट रेसियो कति छ भन्दाखेरि यो यहाँ दियो। यो सबै के त भन्दाखेरि फन्डामेन्टलको पार्ट भयो। अब अर्को पार्ट भनेको चाहिँ जस्तै कि टेक्निकली साइन भनेको चाहिँ है, यहाँ टेक्निकल साइनमा हेर्ने भने यो फलो गर्ने, यो भनेको स्विङको लागि हो तपाईँले है, स्विङको लागि जहिले पनि तपाईँले मैले तेस्रो स्टेपमा तपाईँले टेक्निकल आउनु, ल मलाई टेक्निकल इन्डिकेटर जान्दिनँ अरे यो मलाई थाहा हुँदैन भने नि तपाईँले के फलो गर्न सक्नुहुन्छ भन्दाखेरि तीनवटा स्टेप आइसकेपछि यहाँ आउँछ है। टेक्निकल इन्डिकेटरमा आयो भने यहाँ तपाईँले के चुज गर्नुहुन्छ भन्दाखेरि जस्तै कि टेक्निकल साइनमा यहाँ गएको छ है म तपाईँले यो अनि टेक्निकल साइन। यसमा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ जहिले पनि स्ट्रङ बुलिस र मिडियम रिस्क छान्ने हो। यहाँ स्ट्रङ बुलिस मिडियम रिस्क अथवा हाई रिस्क पनि छान्ने, तर रियर केसेसमा तपाईँले त भन्दाखेरि बेटर तपाईँले के छान्नु भन्दाखेरि यहाँ छान्नुहोस्। जस्तै कि मैले एसएफसिएल लगाएर छाने हेरेँ, एसएफसिएल के छ भन्दाखेरि स्ट्रङ बुलिस र के छ भन्दाखेरि मिडियम रिस्क छ भने यस्तो स्क्रिप्ट तपाईँले के त भन्दाखेरि स्विङको लागि बेटर हो। यहाँ इन्डिकेटरमा आउँदा पनि त्यही भन्छ उसले। यसको प्यारामिटर के लिएको छ भन्दाखेरि यहीँ हेर्ने भने सिम्पल इजिली के बनाइदिएको छ तपाईँले यसको प्यारामिटर टेक्निकली, जस्तै कि 3 मिलियन ट्रेन्ड के छ, आरएसआई कतिको पोइन्ट छ, एमएसिडी बुलिस छ कि बेरिस छ, बुलिङ्गर ब्यान्ड कतिमा छ, एमएफआई कतिमा छ, स्टक्स कतिमा छ, सिसिआई कतिमा छ, त्यसपछि स्टक्स आरएसआई कतिमा छ, यो एसएमए छ कि छैन, यो के अरे ऊ छ कि छैन होइन, यसै यो यिनीहरू छ कि छैन, यो सबै कुरो के अरे यहाँ बिटा कुरा आउँछ। बिटा भनेको भोलाटिलिटी होइन, जति धेरै बिटा भयो त्यति के हुन्छ भन्दाखेरि चाहिँ भोलाटाइल हुन्छ होइन, भोल्युमको ट्रेन्ड छ कि छैन, एसएमए 50 to 200मा के छ, यो सबै कुरो के त भन्दाखेरि यसले यहाँ इन्डिकेट गरिदिन्छ र तपाईँले खोज्दाखेरि केही गर्नु परेन। तपाईँले भन्ने भनेको स्ट्रङ र के हो त भन्दाखेरि मिडियम। अब तपाईँले मात्र यही हान्नुहोस् ल, एसटिआरओ मैले टेक्निकलबाटै छान्ने भने तपाईँले के स्क्रिप्ट छान्न सक्नुहुन्छ स्विङको लागि भन्दाखेरि बरुन आयो, सिबिएल आयो, सिएचएल आयो। सिबिएल त तपाईँले हाई रिस्कमा ल्याएको छ त्यो आफ्नो टाइमको कुरो, सिआरबिएल हाई रिस्कमा दियो, डिएचपिएल दियो, यसले फरवार्ड दियो, जिएचएल दियो, एचडिएचपिसी दियो, आइजिआई दियो अनि जोसी दियो। यति नै मात्र हेर्दा पनि तपाईँले के त भन्दाखेरि यही स्क्रिप्टहरू बाई गर्दा पनि तपाईँले चाहिँ पुग्छ। किन भन्दाखेरि टेक्निकल्ली के त भन्दाखेरि यो स्ट्रङ बुलिस भनिसकेको छ। यदि भोलि गएर बढ्यो भने सबभन्दा बढी बढ्ने भनेको यिनीहरू नै बढ्ने हो, त्यही एचडिएफसी बढ्ने हो, त्यही जिएचएल बढ्ने हो, त्यही फरवर्ड बढ्ने हो, त्यही सिआरबिएल बढ्ने हो, त्यही बरुन बढ्ने हो र त्यही अरू बढ्ने हो। अनि चाहिँ यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ स्ट्रङ बुलिस र के गर्न सक्नु भन्दाखेरि मिडियम रिस्क तपाईँले छान्न सक्नुहुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो। तपाईँले टेक्निकल इन्डिकेटरमा जान्दिनँ, यो हेर्नमा जान्दिनँ, यो माथि त भनेछ कि तल भनेको छ कि यता हेर्ने कि उता हेर्ने कि तपाईँले कन्फ्युजन छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ जानुहोस्, टेक्निकल साइनमा जानुहोस्, अनि तपाईँले के अरे कुनै पनि स्क्रिप्ट के गर्नुहोस् भन्दाखेरि यहाँ के हाल्ने त तपाईँले जस्तै एकेपिएल हालेर, ल एकेपिएल के त भन्दाखेरि मिडियम बुलिसमा छ होइन। त्यसै गरी के त भन्दाखेरि तपाईँले स्ट्रङ बुलिस खोज्नु पऱ्यो। यहाँ जहिले पनि स्ट्रङ बुलिस मिडियम रिस्क छ भने के त भन्दाखेरि एकदमै त्यो चाहिँ बेटर हो। स्ट्रङ बुलिस के छान्नु पऱ्यो भन्दाखेरि तपाईँले मिडियम रिस्क एकदमै के त भन्दाखेरि बेस्ट हो। टेक्निकली के त भन्दाखेरि बेस्ट मान्छ यसले। सबै प्यारामिटरहरू जति मैले भनेको छु यहाँ यो सबै कुराहरू उसले इन्क्लुड गरिदिएको छ होइन। यहाँ स्ट्रङ बुलिस आउनु भनेको चाहिँ यो स्ट्रङ बुलिस आउनु भनेको सुपर ट्रेन्ड ग्रिन नै हुनु हो, मिडल ब्यान्ड भन्दा माथि नै हुनु हो होइन। स्टक्स आरएसआई मिडियम रिस्क छ भने स्टक्स आरएसआई तलै हुनु हो। अनि चाहिँ यो भनेको चाहिँ स्ट्रङ र के भन्नु पर्यो भन्दाखेरि तपाईँले स्ट्रङ बुलिस र मिडियम रिस्क छान्नुहोस्। त्यो भनेको तपाईँले कुनै पनि स्टक तपाईँले जबसम्म स्ट्रङ बुलिस मिडियम रिस्क स्ट्रङ बुलिस छैनस् तपाईँले स्विङ नगर्नुहोस्। तर फेरि पोजिसनको लागि फेरि लो छान्नु पऱ्यो, फेरि अपोजिट हुन्छ। पोजिसन घट्दा घट्दा गर्ने हो, इन्भेस्टरलाई तल छान्ने हो, अनि स्विङको लागि के हुन्छ भन्दाखेरि तपाईँले माथि छान्ने हो। स्ट्रङ बुलिस भनेको केही लेभलमा बढिसकेको हुन्छ होइन, त्यो भनेको चाहिँ स्ट्रङ बुलिस हो। पोजिसन लिँदाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँले घटेको होला, यहाँ चाहिँ विक हुन्छ होइन। के अरे विक हान्नु भने विक बुलिस आउँछ, यहाँ विक बुलिस खोज्नु पऱ्यो त्यतिखेर चाहिँ। त्यो भनेको चाहिँ पोजिसनको लागि, अनि अरूको लागि तपाईँले यो पार्ट तपाईँले हेर्न सक्नुहुन्छ। अब म यहाँ सेकेन्डमा त्यसपछि यो त भयो फन्डामेन्टलको पार्ट, जुन चाहिँ तपाईँले फन्डामेन्टल मात्रै राम्रो भएको कम्पनी छान्दाखेरि चाहिँ यो हेर्नु पऱ्यो, टेक्निकली स्ट्रङ भएको कम्पनी यो हान्नु पऱ्यो। अनि यहाँ स्टक्स फर सेलिङ मैले तपाईँले अघि नै भने के भन्दाखेरि यो चाहिँ कतिखेर छान्ने भन्दाखेरि यो स्टक्स फर सेलिङ है, तपाईँले यहाँ छ साइडमा तल एकदमै इम्पोर्टेन्ट छ यो पनि स्टक्स फर सेलिङ। जस्तै कि तपाईँले के सोध्नुहुन्छ भन्दाखेरि म यो स्क्रिप्ट बेच्ने कि के गर्ने, होल्ड गर्ने कि बेच्ने, राख्ने कि राख्ने कि बेच्ने, तपाईँले एकदमै कन्फ्युजन हुन्छ। यो कन्फ्युजन छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। जस्तै कि के अरे यहाँ तपाईँले कन्फ्युजन क्लियर हुन्छ। यहाँ यो चाहिँ जस्तै कि 3वटा प्याटर्न दिएको छ यहाँ है, 3वटा प्याटर्न के दिएको छ भन्दाखेरि यहाँ
विक होल्ड भन्छ, मिडियम होल्ड भन्छ, अनि त्यसपछि स्ट्रङ होल्ड भन्छ। तीनवटा छ यहाँ। जस्तै कि यहाँ हेर्ने भने एउटा मिडियम होल्ड भन्नुभयो, देख्नुभयो, एउटा विक होल्ड भेट्नुभयो, अनि अर्को के हुन्छ भन्दाखेरि स्ट्रङ होल्ड भन्ने छ। यहाँ स्ट्रङ होल्ड हाल्ने भने आउँछ होला, स्ट्रङ होल्ड छ कि छैन, नत्र छैन भने यहाँ छैन होला हैन, नत्र भने स्ट्रङ होल्ड तीनटा आउँछ। जस्तै अब तपाईले के ध्यान दिनु पर्यो भन्दाखेरि तपाईले केमा किन्नु भएको छ। यदि विक होल्डमा किन्नु भएको छ, यो कम्पनी मिडियम होल्डमा आइदियो भने अझै होल्ड गर्नुस् तपाईले, अनि मिडियम होल्डबाट फेरि स्ट्रङ होल्डमा गयो भने अझै होल्ड गर्नुस्, नबेच्नुस्। तर यदि तपाईँ मिडियम होल्डमा किन्नु भएको छ, विक होल्डमा आइदियो भने तपाईले के गर्नुस् भन्दाखेरि बेचेर हिँड्दिनुस्। यदि तपाईले के भन्दाखेरि स्ट्रङ होल्डमा किन्नु भएको छ, मिडियम होल्डमा आयो भने तपाईले के गर्नु भन्दाखेरि सेल गरेर हिँड्नु पर्यो। भनेपछि यहाँ तीनटा प्यारामिटर तपाईले हेर्नु पर्यो। तपाईको स्क्रिप्ट के छ, जस्तै कि एकेपीएलमा के भन्नु भन्दाखेरि मिडियम होल्डमा। अब तपाईँ कहाँ किन्नु हो, मिडियम होल्डमै किन्नु भएको छ, मिडियम होल्डमै छ भने होल्ड गरिराख्नु पर्यो यसले, जबसम्म विक होल्डमा यहाँ रेटिङ दिँदैन उसले। अनि यदि यो मिडियम होल्डबाट स्ट्रङमा गइदिए तपाईले के गर्नु पर्यो भन्दाखेरि फेरि चुप लाएर बस्नु पर्यो है। तपाईले के गर्नु भन्दाखेरि नबेच्नुस्। भनेपछि तपाईले किन्नुभन्दा अगाडि कुन होल्डमा किन्नुभयो, किनिसकेपछि अनि यो कहाँ कहाँ जाँदैछ त, यो यसको तीनवटा प्यारामिटर लेखेको छ, एकदमै राम्रो छ है यो। जस्तै कि फन्डामेन्टल के रेसियो भनेको यहाँ स्ट्रङ थियो, त्यसपछि यहाँ विकली बुलिश थियो, यहाँ त के थियो भन्दाखेरि सेन्टिमेन्ट थियो। तीनटै कुरा लेखेको छ, फन्डामेन्टल पनि लेखेको छ, टेक्निकल पनि लेखेको छ, अनि स्टकको सेन्टिमेन्ट पनि लेखेको छ। यो भनेको एकदमै के छ भन्दाखेरि इम्पोर्टेन्ट पार्ट हो। तपाईले के गर्ने त, विक होल्ड केमा लिनुभएको छ तपाईले, त्यतिखेर तपाईले चाहिँ हेर्नु पर्यो तपाईँ आफ्नो स्क्रिप्ट जेमा छ होल्ड भनेको छ भने तपाईले के गर्नु भन्दाखेरि होल्ड गर्नु। किन भन्दाखेरि यसले तीनटा प्यारामिटर लेखेको छ, जुन कुरो तपाईले म्यानुअली तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्न। यहाँ चाहिँ इनबिल्ट तपाईले भनिदियो बोले हैन, प्यारामिटर लेखेको छ, त्यही प्यारामिटरले सिस्टमले तपाईले भनिदियो यहाँ होल्ड गर्ने कि तपाईले होल्ड गर्ने कि नगर्ने भन्ने कुरो तपाईले यहाँ सिस्टममा गर्नु। भनेपछि यो पार्ट पनि के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट हो, स्टक फर सेलिङ है। तपाईले त्यस नम्बरमा तपाईले छान्नु भने स्टक फर सेलिङ पनि के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट हो। अब अर्को यहाँ हेर्नु भने फ्युचको हाई लो, यो हाई भयो, यो लो भयो, यो अघि नै पनि भने तपाईले तल आउँदाखेरि तपाईले किन्नुस्, यो यसकै पार्ट हो। जस्तै अर्को भने फ्लोर सिट हो यहाँ है। फ्लोर सिटमा तपाईले यहाँ जानु भने डेलीमा हो सपोज हैन। अब एसएफसीएल त बढो, एसएफसीएल बढ्यो भने कसले किन्नु, एसएफसीएल हेर्नु भने जस्तै कि 28 ले 16% किनेछ भनेपछि यो कुनै के भयो त भन्दाखेरि कर्नरिङ भयो। जस्तै एनटीसीले के गर्यो, 43% टोटल मध्ये टोटल जति पर्चेज गरे नि त्यसको चाहिँ 43% कसले पर्चेज गरेछ भन्दाखेरि 58 ले पर्चेज गर्यो यहाँ। भनेपछि यो भनेको के त भन्दाखेरि फ्लोर सिट एनालाइसिस भन्छ यसलाई, कसले कुन ब्रोकरले कति पर्सेन्टमा किनिरहेछ भनेर। जस्तै यही ठाउँमा तपाईले अघि मैले एसएफसीएल भयो, सीयूआरबीएल हैन, सीयूआरबीएल को चाहिँ यहाँ हाल्न नत्र भने अब तपाईले अर्को के अरे जेबीबीएल हैन, जेबीबीएल को नि हाल्नु भनेपछि यहाँ तपाईले के हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले चाहिँ पर्सेन्टेज हेर्न सक्नुहुन्छ हैन। जस्तै कि अब यही स्टक फर सेलर, यो बायर भयो, यो के भयो त सेलर भयो है। यो दुईटा चाहिँ पार्ट तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ कति पर्सेन्टले बाई गर्यो के गर्यो भन्ने कुरो तपाईले यहाँ फ्लो सिटबाट तपाईले हेर्न सक्नुहुन्छ। यही ठाउँमा चाहिँ अर्को भन्दाखेरि यो के त भन्दाखेरि ब्रोकर होल्डिङ भन्ने छ यहाँ है। यहाँ विकली र मन्थली पनि हेर्न सक्नुहुन्छ तपाईले। यहाँ अर्को भनेको ब्रोकर होल्डिङ छ, एकदमै राम्रो छ यो। तपाईले जस्तै कि अब एनटीसीले किनिरहेछ भने एनटीसी वास्तवमा के भन्दाखेरि होल्ड गरिसकेको छ, किनेको कति छ भन्दाखेरि मन्थमा सबभन्दा बढी कसले भन्दाखेरि 58 ले किनिरहेछ। यस्तो स्क्रिप्ट भनेको चाहिँ के त भन्दाखेरि कर्नरिङ भनेको स्क्रिप्ट भन्ने बुझ्नु हैन। एकैचोटि सानो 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 छ अनि यहाँ ठुलो छ भने के त भन्दाखेरि यो कर्नरिङ स्क्रिप्ट हो। अब यो त मन्थली भयो, तपाईले मलाई विकली चाहियो हो भनेपछि यसले के त भन्दाखेरि एक हप्तामा झन्डै कति भन्दाखेरि 2,60,000 के त के गर्यो भन्दाखेरि यसले बाई गरिरहेछ। भनेपछि यस्तो स्क्रिप्ट भनेको के त भन्दाखेरि कर्नरिङको के अरे कर्नरिङको स्क्रिप्टहरु हो हैन, सर्कुलर ट्रेडिङ अथवा पम्प एन्ड डम्पको स्क्रिप्टहरु हो हैन। भनेपछि तपाईले यहाँबाट ब्रोकर एनालाइसिसबाट के थाहा पाउनुहुन्छ भन्दाखेरि यहाँ गएर फ्लो सिटबाट ब्रोकर होल्डिङमा तपाईले होल्डिङ हेर्न सक्नुहुन्छ। जस्तै कि एसएफसीएल मैले यहाँ हेरेँ है, एसएफसीएल लाई मैले विकलीमा गरेँ भनेपछि विकलीमा के गर्यो भन्दाखेरि 28 ले के गर्यो भन्दाखेरि यसले बाई गरेछ बिस्तारै बिस्तारै। तर यो टोटली के त भन्दाखेरि कर्नरिङ भएन यो चाहिँ हैन, एकैचोटि सबैभन्दा धेरै जसले गरेको छ त्यस्तो के छ भन्दाखेरि तपाईले कर्नरिङको पार्ट हुन्छ। त्यसैगरी यहाँ एसडीएचपीसी हेर सपोज है, एसडीएचपीसी तपाईले हेर्नु हैन भने एसडीएचपीसी के छ भन्दाखेरि यहाँ 20 ब्रोकरले टच गरेछ यो हैन। टोटली हेर्ने भने एक हप्तामा सबैभन्दा बढी कसले बाई गरेछ भन्दाखेरि 20 ले बाई गरेछ। भनेपछि यस्तो स्क्रिप्ट के त भन्दाखेरि तपाईले कर्नरिङको स्क्रिप्टहरु भयो है। तपाईले चाहिँ एस्टिकमा जानु पर्दाखेरि तपाईले एकचोटि टेक्निकली टेस्ट गर्दिनुस्, टेक्निकली टेस्ट गरेर जस्तै कि एचडीएफसी यहाँ हेर्नु हो तपाईले एचडीएफसी यहाँ एचडीएफसी तपाईँ डाउट लाग्यो
अथवा तपाईँले किन्न मन लाग्यो भने के गर्नुहोस् भन्दाखेरि टेक्निकली टेस्ट गर्नुहोस्। यो भनेको टेस्टिङ फेजमा छ अहिले। अब यसको भनेको यो सुपर 10 कति छ भन्दाखेरि यसको 363 छ। अहिले तपाईँले किन्नु भएन, यो भनेको डाउन छ। कतिखेर किन्नु पर्यो भन्दाखेरि यसमा तपाईँले वाच गरिराख्नु पर्यो, सुपर 10 ब्रेकआउट हुनु भएन। एक, यदि सुपर 10 ब्रेकआउट भयो भने तपाईँले छोडिदिनुहोस् यो स्क्रिप्ट, तपाईँले ब्रोकर हो हेरोस्, ब्रोकरले के तानोस् कि नतानोस् कि त्योसँग मतलब भएन। अब तपाईँले यही कुरो हेर्नु पर्यो भने के गर्नु भन्दाखेरि यदि सुपर 10 भन्दा माथि नै बाउन्स भयो, यसले फेरि के गर्नु भन्दाखेरि बाई दियो भने फेरि तपाईँले बाई गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यहीँ पनि के त भन्दाखेरि एचडिएफसी बढ्यो अनि फेरि घट्दा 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 गऱ्यो, तर यहाँ सुपर 10 के गरेन भने ब्रेक गरेन यसले, अथवा मिडल बेन के गरेन ब्रेक गरेन। अनि यसले जब बाई दिन्छ नि, मिडल बेन ब्रेक नगरिकन तपाईँले बाई दियो भने तपाईँले बेस्ट बाई हुन्छ। यहाँ तपाईँले बाई गरेर हिँड्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ तपाईँले। भनेपछि यहाँ बाई गर्नु भने 1 2 3 4 दिनमा तपाईँले यो पोइन्टमा तपाईँ बेचेर हिँड्नु पर्यो, सक्नु पर्यो। अब फेरि तपाईँले बाई गरेर के गर्नु पर्यो भन्दाखेरि यसलाई टेस्टिङ गर्दैछ यसले होइन। टेस्टिङ फेज प्यारलल हुनु भनेको चाहिँ टेस्टिङ गर्नु हो। अब यो टेस्टिङ गरिसकेपछि के हुन्छ भन्दाखेरि फेरि एकचोटि बाउन्स दिन्छ यसले। जहाँ बाउन्स दियो के हुनु पर्यो, सुपर 10 के हुनु पर्यो, ग्रिन नै हुनु पर्यो भनेपछि अनि मात्रै तपाईँले के गर्नु भन्दाखेरि तपाईँले कुनै स्क्रिप्ट तपाईँले बाई गर्नुहुन्छ। भनेपछि स्विङमा तपाईँले एकदम ध्यान दिने भनेको सुपर 10 र मिडल ब्यान्ड भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो। जबसम्म यो चाहिँ तपाईँले हेर्नु न तबसम्म तपाईँको स्क्रिप्ट पढ्दैन भन्दाखेरि तपाईँले क्लियरली के छ भन्दाखेरि तपाईँले पढ्दैन है। अब यो तपाईँको के त भन्दाखेरि ब्रोकरको हामीले होल्डिङ हेरौँ। यहाँ हामीले कर्नरिङ थाहा पायौँ। हामीले कर्नरिङ थाहा पाउँदाखेरि टेक्निकली हामी के गरौँ भन्दाखेरि टेस्ट गरौँ वास्तविक किन्ने कि नकिन्ने भनेर। यसले के भन्नु भन्दाखेरि अहिले नआतेर किन्नु भएन यतिखेर है। आतेर तपाईँले के भन्नु भन्दाखेरि तपाईँले किन्नु भएन। अब बिस्तारै तपाईँले जब यहाँ टेस्टिङ दिन्छन्, टेस्टिङ गरेर फेरि बाई दिन्छन्, त्यतिखेर तपाईँले के गर्नु भन्दाखेरि अनि किन्नु पर्यो। भनेपछि अब यो भनेको के त भन्दाखेरि तपाईँले ब्रोकर होल्डिङमा आयो। यो के पार्ट भयो त भन्दाखेरि मैले यहाँ ब्रोकर होल्डिङको पार्टमा आयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ब्रोकर होल्डिङको होइन। तपाईँले यहाँ चाहिँ अब कुन के स्क्रिप्ट हाल्नुभयो, तपाईँले जे छ तपाईँको जेसँग तपाईँसँग स्क्रिप्ट छ त्यही स्क्रिप्ट तपाईँले के गर्नुहुन्छ भन्दाखेरि हाल्न सक्नुहुन्छ यहाँ है। अब अर्को यहाँ तल आउने भनेको हामीले भोल्युम अलर्टमा अघि रिलेटिभ भोल्युम हामीले हेऱ्यौँ है। रिलेटिभ के हेऱ्यौँ भन्दाखेरि यो चाहिँ लाइभमा आउँछ। यो हामी रन हुन्छ जतिखेर चाहिँ मार्केट कुदिरहेको हुन्छ त्यतिखेर भोल्युम बढिरहेको हुन्छ है। त्यतिखेर भोल्युम के हुन्छ बढिरहेको हुन्छ, कुन सेक्टर बढिरहेको हुन्छ सेक्टर वाइज हामी के छ भन्दाखेरि वाच गर्छौँ। अब त्यसै ठाउँमा यहाँ के छ भन्दाखेरि भोल्युम भनेको यो भनेको फ्लोट टर्नओभर छ है। यो भनेको एकदम इम्पोर्टेन्ट है। यो भनेको चाहिँ फ्लोट टर्नओभर छ। अब यो फ्लोट टर्नओभर भनेको के त भन्दाखेरि यहाँ क्लिक गर्नु हो, यसरी क्लिक गर्नु हो भने यो भनेको चाहिँ सिबिएल है। सिबिएलले के गर्यो भन्दाखेरि तपाईँले सबैभन्दा बढी फ्लोट टर्नओभर एक विकको टर्नओभर सबैभन्दा बढी कसको छ भन्दाखेरि सिबिएलको छ। अनि चाहिँ सिबिएल भनेको के त भन्दाखेरि ऊ भयो। त्यसै गरी तल एनआइबी त ऊ छ होला, त्यसै गरी सिसिबिएल आयो, त्यसै गरी एनबिएल आयो। भनेपछि यो भनेको चाहिँ ब्याङ्कको सबैभन्दा राम्रो कुन भयो त भन्दाखेरि सिबिएल भयो। तपाईँले छान्दाखेरि चाहिँ यहाँ फ्लोटबाट दियो भने त्यसै गरी तपाईँले अब विकास ब्याङ्कलाई छान्नु पर्यो सबैभन्दा चाहिँ फ्लोट टर्नओभर कुन छ भन्दाखेरि तपाईँले चाहिँ एनएबिबिसी। अब यहाँ एनएबिबिसी आयो भने पनि तपाईँले किन्नुपर्छ भन्ने छैन, टेक्निकली टेस्ट गर्नु तपाईँले। एनएबिबिसीले अघि टेक्निकल टेस्ट गर्दाखेरि चाहिँ यो नकिन्ने भन्यो यसले यसरी। यहाँ आउने बित्तिकै किन्नुपर्छ भन्ने छैन। यहाँ आएर तपाईँले टेक्निकलले भनेको टेस्ट मात्रै गर्ने हो। उसले टेस्ट गर्छ नि तपाईँले किन्ने कि नकिन्ने। अब यो ठाउँमा हेर्ने भने तपाईँले कर्नरिङ यहीँबाट थाहा हुन्छ। जस्तै कि एलबिबिएल यहाँ हेर्नु भने 58ले चलाइरहेछ यो है। त्यसै गरी यो एक स्ट्रङ छ यो, जस्तै सिन्धु अरे सपोज के गर्यो भन्दाखेरि जम्मा 13 ब्रोकरले मात्रै चलाइरहेछ यो होइन, कुनै अरूको होल्डिङ छैन, जम्मा 13वटा ब्रोकर मात्रै छ। जस्तै सिन्धु आयो अरे यहाँ सपोज भने हामी के गर्छौँ भन्दाखेरि सिन्धुलाई टच गर्छौँ। वास्तवमै के गरिरहेछ त्यसले SINDHU सिन्धु के गर्यो भन्दाखेरि सुपर 10 छ, टेस्टिङ फेजमा छ अहिले। तपाईँ नगर्नुहोस्, टेन्सन नलिनुहोस्। यो के गर्यो भन्दाखेरि मिडल ब्यान्ड 450 भन्दा के गर्नु पर्यो, माथि क्रस गर्नु पर्यो अनि मात्रै तपाईँले बाई गर्नुहुन्छ। त्यही तपाईँले बाई गर्नु भएन। माइनस डिआई माथि छ, डिमान्ड सप्लाई माथि छ, डिमान्ड के छ तल छ। भनेपछि यहाँ आउने बित्तिकै तपाईँले बाई गर्नुपर्छ, कर्निङ छ भने बाई गर्नुपर्छ भने छैन, तपाईँले टेक्निकली टेस्ट गर्नु। जस्तै कि एसएडिबिएल यसले कुन ब्रोकरले चलाएको छ भने 32 ब्रोकरले चलायो। यो सिङ्गल भएको तपाईँले खोज्नु पर्यो, कर्नरिङ भएको भन्छ यो चाहिँ है। 42 ब्रोकर केएसबिबिएल के भयो त भन्दाखेरि 42 ब्रोकरको आयो होइन। त्यसपछि एसएडिबिएल के त भन्दाखेरि यहाँ 32 ब्रोकर आयो। भनेपछि अब केएसबिबिएल एसएडिबिएल सबै टेक्निकली टेस्ट गर्नुहोस्। तपाईँले ठिक लाग्यो भने बाई गर्नुहोस्, होइन भने के त भन्दाखेरि टेक्निकल दिएन भने तपाईँले बाई गर्नु भएन। त्यसै गरी फाइनेन्समा हो। फाइनेन्समा तपाईँले यहाँ डबल क्लिक गर्नु, एसएफसिएल अघि पनि हामीले एसएफसिएल चेक गरिसकेको छ होइन। त्यसै गरी आइसिएफसी आयो होइन। त्यसै गरी यहीँ हेर्ने भने सबभन्दा बढी कुन चाहिँ यहीँबाट थाहा हुन्छ। जस्तै कि एमफिल अरे सपोज एमफिल र के भन्दाखेरि जिएफसिएल आयो। एमफिल र जिएफसिएल हामी चेक गर्छौँ। सपोज एमफिल हामी के गर्यौँ भन्दाखेरि सुपर 10 ठिक छ, मिडल ब्यान्डभन्दा
माथि क्रस गरेको छैन 20 छ, अब वेट गर्नु के त भन्दाखेरि तपाईँले यो जब बाउन्स दिन्छ अनि मात्रै किन्ने, यसले जब बाउन्स दिन्छ अनि मात्रै तपाईँले के गर्नु भन्दाखेरि तपाईँले किन्ने, नत्र तपाईँले किन्नु भएन। अब त्यसै गरी यहाँ अर्को कुन थियो भन्दाखेरि जस्तै कि फ्लोटमा हामीले यो हेरौँ के अरे एमबिल भयो, अर्को जिएफसिएल। अब जिएफसिएल के छ भन्दाखेरि जिएफसिएल हेर्ने, जिएफसिएल क्लियरली छ यहाँ सुपर ग्रिन छ। अब मिडल बेन के त भन्दाखेरि जब यसको 772 भनेपछि 70797 के गर्नु भन्दाखेरि क्रस गर्नु पर्यो, यसले बाई दिइसकेको छ, सिम्पल यसले बाई दिइसकेको छ भनेपछि तपाईँले अघिको कम्पेयरमा यो के त भन्दाखेरि अलि राम्रो। अब तपाईँले वेट गर्ने भनेको चाहिँ मिडल बेन के गर्नु पर्यो भन्दाखेरि ब्रेकआउट गर्नु पर्यो, क्रस गर्नु पर्यो, अनि मात्रै तपाईँले के गर्नु भन्दाखेरि बाई गर्ने। भनेपछि तीनटा कुरो, मिडल बेन ब्रेकआउट भएकै हुनु पर्यो, सुपर ग्रिन हुनै पर्यो, अनि त्यसपछि स्टक्स आरएसआईले के त भन्दाखेरि त्यसपछि बाई दिएको छ भने, अनि प्लस टिआर मानिस यहाँ डिमान्ड सप्लाई माथि छ, डिमान्ड के छ भन्दाखेरि तल छ। यसले पनि के दिएको छैन, दिएको छैन। यो माथि कतिखेर आउँछ भन्दाखेरि यसले माथि जाने बित्तिकै डिमान्ड माथि जान्छ यसको। भनेपछि यसको र यसको सबैको के छ भन्दाखेरि रिलेसन छ यसमा। अब यो त भयो के त भन्दाखेरि तपाईँले हामीले फ्लोट टर्नओभर हेरौँ है। फ्लोटमा अब तपाईँले यही ठाउँमा तपाईँले होइन म हाइड्रोको हेर्छु भन्दाखेरि हाइड्रोको फ्लोटमा कुन आउँछ भन्दाखेरि एनएचपिसी सबैभन्दा धेरै आयो, एकेजिसेल त्यसपछि आयो, एनएचपिसी एकेजिसेल अरे। भनेपछि एनएचपिसी हामी के गर्छौँ भन्दाखेरि टेस्ट गर्छौँ, एनएचपिसी हामी के गर्छौँ टेस्ट गर्छौँ। जस्तै एनएचपिसी टेस्ट गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ तल आइरहेछ, यो पनि तल आइरहेछ। अब यो ठिक छ, मिडल माथि नै बस्नु पर्यो, सुपर टेन हुनु पर्यो, अनि यसले के गर्दाखेरि बाई दिएको छ भने हामी फेरि के त भन्दाखेरि बाईमा जान्छौँ। तर यसले बाई नदिकन हामी के गर्छौँ भन्दाखेरि टच गर्दैनौँ। यसले क्लियरली के गर्नु पर्यो भन्दाखेरि तल यसले स्टक्स आरएसएलले चाहिँ बाई दिनु पर्यो, अनि मात्रै हामी के गर्छौँ टच गर्छौँ। भनेपछि यो त भयो के त भन्दाखेरि तपाईँले यहाँसम्म आयौँ हामी यो रिलेटिभ र फ्लोटको। अर्को क्यान्डल स्टिकको हेर्ने भने जहिले पनि के गर्नु पर्यो भन्दाखेरि डोजीको कुन आउँछ, डोजी नछोड्नुहोस् होइन, एनबिएल पिसिबिएल यो चाहिँ ट्रेन्ड रिभर्सल भन्छ होइन। जस्तै कि अब माथि बढ्दा गएर बनायो भने डोजी बनाएपछि इभिनिङ स्टार बनाउँछ, गर्दा आएर डोजी बनाएपछि मर्निङ स्टार बनाउँछ। त्यसपछि डोजीमा बनाएर भएन, डोजिङ बनाएपछि अर्को जस्तै गर्दा गएर मर्निङ स्टार कतिखेर हुन्छ भन्दाखेरि डोजी बनाउँछ, अनि त्यसपछि अर्को ग्रिन दियो भने त्यसपछि मर्निङ स्टार भयो। तिनवटा काट्नु भनेको मर्निङ स्टार हो। मर्निङ स्टार के हुनु पर्यो, फर्म हुनु पर्यो होइन। माथि चाहिँ के हुनु पर्यो भन्दाखेरि इभिनिङ स्टार हो भने बढ्दा गएर डोजी बनाउँछ, अनि त्यसपछि एउटा रातो क्यान्डल पछाडि रातो क्यान्डल दियो भने त्यो भनेको के त भन्दाखेरि इभिनिङ स्टार हो। भने यो डोजी कुन छ, बुलिस इन्गल्फिङ छ कि छैन, यहाँ सिसिबिएल भयो, एनआइसिए भयो, युएनएल भयो, जस्तै सिसिबिएल अब दियो अरे के अरे यहाँ बुलिस इन्गल्फिङ भने चाहिँ तपाईँले टेस्ट गर्नु पर्यो यहाँ सिसिबिएल वास्तवमा यो के कन्डिसन छ होइन। भनेपछि यहाँ के छ भन्दाखेरि सुपर टेन माथि छ, यो छ भने छोडिदिनुहोस्, यो टाउकोमा देखाउँदैछ होइन, यो किन्ने होइन यस्तो स्क्रिप्टहरू। जस्तै यही ठाउँमा तपाईँले हेर्नु हो, तपाईँले चाहिँ एनआइसिए सपोज एनआइसिए भन्यो भने एनआइसिएको तपाईँले यहाँ चाहिँ गर्नु टेक्निकल एनआइसीले के त भन्दाखेरि यो तलै छ, यो माथि नै छ भने छोडिदिनु जस्तो स्क्रिप्ट। यसले बाइदियो भने पत्याउँदैन होइन, किन भन्दाखेरि मिडल बेन तलै छ, सुपर टेन के छ भन्दाखेरि रातो छ भने छोडिदिनुहोस्, यसलाई तपाईँले स्विङ गर्ने होइन। भनेपछि यो पार्टलाई जेसुकै आओस्, जहाँ जेसुकै तपाईँले हेर्नु हो, तपाईँले टेक्निकली भने एकचोटि टेस्ट गर्नुहोस्। एकचोटि टेक्निकल टेस्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले क्लियरली हुन्छ बाई गर्ने कि नगर्ने। म बाई गर्ने कि नगर्ने भन्ने कुरो टेक्निकल मात्रै भन्छ। स्क्रिप्ट छान्ने भनेको यताबाट छान्ने हो होइन, तर बाई गर्ने जस्तै केएल बिएसएल आएर यहाँ होइन, यहाँ केएल बिएसएल आएर सपोज इन्गल्फिङ। भनेपछि अब यो बाई गर्ने कि नगर्ने भन्दा छोडिदिनुहोस्, यसलाई काम छैन यो, किनभने सुपर टेन माथि छ, मिडल बेन के त भन्दा मुनि क्यान्डल छ। जुन दिन आउँछ त्यो दिन तपाईँले के गर्नु भन्दाखेरि समात्नुहोस्, डिमान्ड पनि सप्लाई पनि माथि छ, डिमान्ड पनि के छ भन्दाखेरि तलै छ। यस्तो स्क्रिप्ट तपाईँले के गर्नु भन्दाखेरि चुज गर्नु भएन। यो त भयो क्यान्डल स्टिकमा। अब त्यसै गरी यहाँ म स्क्रिनिङमा आउँदैछु अब है, अल्फा स्क्रिनिङमा छ, यो स्क्रिनिङमा आउँदैछ, यो सेकेन्ड पार्ट हो, यो त यो पार्ट सक्यो होइन। स्टक ब्रिक्समा खासै त्यस्तो केही छैन। तपाईँले अर्को मैले भनेको अल्फा स्क्रिनमा तपाईँले यहाँ आएर टेक्निकल स्क्रिनरमा तपाईँले आउनुहुन्छ। यहाँ आइसकेपछि अब के खोज्नु पर्यो तपाईँले भन्दाखेरि जस्तै कि तपाईँले सर्ट गर्नु पर्यो होइन। मलाई के चाहियो भन्दाखेरि आरएसआई 30 बिलो चाहियो भनेपछि 0 देखि 30 मलाई चाहियो भने नि इबिएल र एनएलआइसी तपाईँले आरएसआई 30 बिलो आयो, तपाईँले यसरी सर्ट गर्नु होइन। त्यसै गरी तपाईँले मलाई के अरे बोलिङ्गर ब्यान्ड चाहिँ अप्पर ब्यान्डभन्दा माथि चाहियो कुनै स्क्रिप्ट छ भने यो यिनीहरू के त भन्दाखेरि अप्पर ब्यान्डभन्दा माथि छ, टिआरएच, एसएफसिएल, एमएलबिएसएल, सियुआरबिएल र सिबिएल। अप्पर ब्यान्डभन्दा माथि के त भन्दाखेरि राम्रो स्क्रिप्टहरू हुन्छन्। अथवा मलाई बोलिङ्गर ब्यान्डभन्दा चाहिँ माथि भएको चाहियो अरे सबै भनेपछि यिनीहरू तपाईँले के गर्नु भन्दाखेरि यसले इन्साइड बोलिङ्गरमा तपाईँले राख्यो यसले। जस्तै मलाई अब एमएफआई चाहियो अरे सपोज होइन, मलाई एमएफआई चाहिँ कति चाहियो भन्दा 0 to 30 चाहियो
भने तपाईँले MFI 0 to 30 के त भन्दाखेरि ए स्क्रिप्टहरू के छ भन्दाखेरि MFI 0 to 30 छ। भनेपछि कुन दिन जतिखेर तपाईँले छान्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले नेक्स्ट चाहिँ बिलो आउँछ के अरे 30 बिलो आउँछ त्यतिखेर के गर्नु भन्दाखेरि यहाँ तपाईँले छान्न सक्नुहुन्छ, यो पार्टबाट तपाईँले छान्न सक्नुहुन्छ है। यो भनेको चाहिँ स्टक स्क्रिनर हो तपाईँले होइन। MACD तपाईँले हेर्नु पर्यो, त्यसरी स्टक चाहिँ मलाई के गर्नु चाहियो भन्दाखेरि स्टक्स चाहिँ तपाईँले तल चाहियो भने यो पार्टमा तपाईँले हेर्न सक्नुभयो। यो भनेको चाहिँ तपाईँले स्क्रिनर भयो यो चाहिँ होइन। यो पार्टमा तपाईँले स्क्रिनिङ गर्न सक्नुहुन्छ। के अरे ग्रेटर देन 50 ms SMA चाहियो कि अथवा 5 SMA र -200 SMA चाहियो कि प्राइस के चाहियो जे छ तपाईँले यहाँ के त भनेर हेर्न सक्नुहुन्छ। बिटा कति चाहियो तपाईँले, एबोभ 1 चाहियो कि बिलो 1 चाहियो कि होइन। अब एबोभ 1 को बिटा तपाईँले खोज्नु भने यो पार्ट भनेको चाहिँ एबोभ 1 को बिटाहरू भयो होइन। अब तपाईँ के हेरेर किन्ने तपाईँको कुरा हो, तर हेरिसकेपछि जहिले पनि के गर्नु पर्यो भन्दाखेरि टेक्निकली टेस्ट गर्नु पर्यो अनि मात्रै तपाईँले बाई गर्ने। खोज्ने यताबाट हो, टेस्ट टेक्निकली गर्ने हो, अनि टेक्निकल टेस्ट गरेपछि मात्रै के गर्नुहुन्छ भन्दाखेरि तपाईँले बाई गर्नुहुन्छ, होइन भने तपाईँले बाई गर्ने होइन है। अब यहाँ अर्को भनेको चाहिँ के त भन्दाखेरि फन्डामेन्टल स्क्रिनर। त्यसै गरी यो टेक्निकल हो भने यो के भयो त भन्दाखेरि फन्डामेन्टल। अब मलाई पी रेसियो जहिले पनि के चाहियो, तल चाहियो होइन। पी रेसियो बिलो 10 भएको भए अझ राम्रो भेट्नुहुन्न तपाईँले होइन। बिलो 20 भएको तपाईँले अझ राम्रो, बिलो 30 भएको के त भन्दाखेरि अझ राम्रो। तपाईँले जस्तै कि बिलो 2 स्टक भेट्नु भने बिलो 20 भनेको चाहिँ यति स्टक के त भन्दाखेरि तपाईँले एडिबिएल आयो, बिएनटी आयो, जिबिआइएमए, खानीखोला आयो, एलबिएल आयो, एमबिएल आयो, मेगा आयो भनेपछि यो भनेको के त भन्दाखेरि फन्डामेन्टली तपाईँले के गर्नु पर्यो भन्दाखेरि टेस्ट गर्नु हो तपाईँले है। त्यसैलाई चाहिँ प्राइस टु बुक भ्यालु कति चाहियो है, प्राइस टु बुक भ्यालु चाहियो कि चाहिएन, अथवा चाहियो भने कति चाहियो भनेपछि यहाँ तपाईँले चाहिँ बिलो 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 भन्छ नि, यो बिलो बिलोको तपाईँले के गर्नु भन्दाखेरि तपाईँले चुज गर्नु पर्यो। यो पी पनि बिलो चुज गर्नु पर्यो। पी देख्ने बित्तिकै बिलो कम भएको राम्रो बुझ्नु पर्यो। अरू भनेको चाहिँ डिटेल धेरै भएको राम्रो होइन। के अरे बुक भ्यालु पनि धेरै भएको राम्रो होइन। जति 300 एबोभ खोज्नु भने झन् राम्रो होइन। भनेपछि मलाई बुक भ्यालु कति चाहियो भन्दाखेरि एकदम एबोभ 300 चाहियो अरे भनेपछि एबोभ 300 बुक भ्यालु भनेको यति नै यति छ। युएनएल, एसडब्ल्युबिएल, एसटिसी, आरबिसिएल, एनटिसी होइन। यिनीहरू भनेको के त भन्दाखेरि एबोभ 300 को बुक भ्यालु तपाईँले खोज्नु पर्यो। अब त्यसै गरी यहाँ तपाईँले चाहिँ यो आरओई कति भएको चाहियो, तपाईँलाई कति % चाहियो, एबोभ चाहियो के चाहियो भनेपछि यो भनेको के त भन्दाखेरि स्क्रिनरको के त पार्टहरू हो होइन। स्क्रिनिङ गर्दाखेरि चाहिँ के हेर्ने त्यो पार्टहरू तपाईँले के त भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुभयो स्क्रिनरको पार्टहरू। अब म तपाईँले केमा आउँछु भन्दाखेरि जस्तै कि यो त स्क्रिनरको पार्ट भयो। अब फन्डामेन्टल स्क्रिन सक्यो। अब फन्डामेन्टल कम्पेरिजन अरे सपोज है, यहाँ कम्पेयर गर्छ यसले चाहिँ। जस्तै कि मलाई कोसँग कम्पेयर गर्नु पर्यो भन्दाखेरि कमर्सियल ब्याङ्कको एनआइसिए फिजिकल इयर 78 79 Q1 कोसँग नबिल को म कम्पेयर गर्नु पर्यो है। फिजिकल इयर चुज गर्ने अनि Q1 चुज गर्ने। अब मैले कम्पेयर गर्नु पर्यो। अब कम्पेयर गर्ने भने यहीँ हेर्ने, यो एनआइसी को पार्ट भयो, यो भनेको चाहिँ नबिलको पार्ट भयो। पेड अफ क्यापिटलमा एनआइसिए कम छ, नबिल धेरै भयो। सेयर प्रिमियम यसको छ किन जस्तै मर्ज गरेर युनाइटेड फाइनेन्सले, त्यसले गर्दा सेयर प्रिमियम आएको यहाँ। त्यसै गरी रिटेन अर्निङ कसको छ, यसलाई नबिलको राम्रो छ। त्यसै गरी रिजर्भ कसको राम्रो छ, नबिलको राम्रो छ। त्यसै गरी टोटल इक्विटी कसको राम्रो छ भन्दाखेरि यहाँ नबिलको के भन्दाखेरि धेरै भयो। त्यसरी डिपोजिटमा कस्टमर हेर्ने भने कसको राम्रो छ भन्दाखेरि एनआइसी को धेरै छ, नबिलको के छ भन्दाखेरि कम छ। त्यसै गरी लोन हेर्ने भने एनआइसी को के अरे यति छ, अनि लोन कस्टमर हेर्ने भने यो लोन यो चाहिँ लोन हेर्ने भने एनआइसी को धेरै छ, अनि त्यसपछि के छ भने नबिल कम छ। भनेपछि डिपोजिटमा पनि एनआइसी धेरै भयो, लेन्डिङमा पनि के त भन्दाखेरि एनआइसी धेरै भयो। भनेपछि ग्रोथमा हेर्ने अब यो टोटल इक्विटी चाहिँ उसको धेरै छ। इन्भेस्टमेन्ट सेक्युरिटी हेर्ने भने नबिलको धेरै छ। इन्कम हेर्ने भने तपाईँले नबिलको धेरै भयो के अरे एनआइसी को धेरै भयो। नेट इन्ट्रेस्ट इन्कम तपाईँले एनआइसी को धेरै भयो। टोटल अपरेटिङ इन्कम तपाईँले एनआइसी को धेरै भयो। अपरेटिङ प्रफिट एनआइसी कै धेरै भयो। नेट प्रफिट पनि के भयो त भन्दाखेरि एनआइसी कै धेरै भयो। अनि डिस्ट्रिब्युटेड प्रफिट कसको धेरै भन्दाखेरि यसको भयो, किन भन्दाखेरि यसको रिटेन अर्निङ र रिजर्भ के छ भन्दाखेरि धेरै छ है। त्यसै गरी आउटस्ट्यान्डिङ यो इपिएसमा को अगाडि छ भन्दाखेरि एनआइसी अगाडि छ नबिल भन्दा। बुक भ्यालुमा को अगाडि छ भन्दाखेरि उस के अरे नबिल अगाडि छ। त्यसै गरी यहीँ आरओईमा को अगाडि छ भन्दाखेरि एनआइसी अगाडि छ। सिएआरमा को अगाडि छ भन्दाखेरि एनआइसी अगाडि छ। एनपिएलमा को छ भन्दाखेरि एनआइसी राम्रो छ होइन। कस्ट अफ फन्ड कसको चाहिँ छ भन्दाखेरि लगभग उस्तै छ, एनआइसी धेरै छ।
सिडी रेसियो कसको छ भन्दाखेरि लेन्डिङ यसको धेरै पुगिसकेको छ एनआइसी भन्दा। बेस रेट कसको छ भन्दाखेरि धेरै यसको छ। इन्ट्रेस्ट स्पिड कसको छ भन्दाखेरि प्रफिट धेरै गर्छ भने यसको के त भन्दाखेरि धेरै छ। भनेपछि तपाईँले कम्पेयर गर्नुभयो, अब के कम्पेयरमा के हेर्नुभयो तपाईँको कुरा है। तपाईँले अब के हेर्नुभयो फाइनेन्सियलमा, तपाईँले यहाँ कम्पेयर गरिदिन्छ भने अब कम्पेयर गर्दाखेरि तपाईँले के हेर्नुभयो तपाईँको कुरा। जस्तै कि यो भनेको चाहिँ फाइनेन्सियल कम्पेरिजन हो है। यो फाइनेन्सियल कम्पेरिजन। अब अर्को छ के भन्दाखेरि स्टक कम्पेरिजन है। स्टक कम्पेरिजनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ स्टक कम्पेरिजनमा। यो फाइनेन्समा मलाई के चाहियो भन्दाखेरि कुन हेर्नु पऱ्यो भन्दाखेरि फाइनेन्समा राम्रो भनेको चाहिँ एमफिल है, त्यसै गरी आइसिएफसी है, त्यसै गरी अर्को के त भन्दाखेरि कुनै अर्को ल्याउँ न फाइनेन्स के, जस्तै कि आइसिएफसी, एमफिल अनि जियुएफएल गोर्खा। सबैले तिनटै कम्पेयर गरौँ, तिनटैमा को राम्रो छ भनेपछि यहाँ एलटिपी हेर्ने भने लोएस्ट टु हाइएस्ट होइन। यसले के दिन्छ भन्दाखेरि एलटिपी लोएस्ट टु के दिन्छ भने हाइएस्ट दिन्छ। अब यही हेर्ने भने सपोज 324 युबाट 1370 पुग्यो मञ्जुश्री, आइसिएफसी 1176, जिएफएल 1443। भने सबभन्दा बढी भनेको तिनवटा कम्पेयर गर्ने जिएफएल बढेको छ यहाँ होइन। अब मार्केट क्यापिटलाइजेसनसम्म कस्तो रहेछ त भन्दाखेरि सबैभन्दा थोरैको हेर्नु पऱ्यो, फेरि धेरैको होइन होइन। जस्तै कि यहाँ हेर्ने भने सबभन्दा थोरै कसको छ भन्दाखेरि यो मार्केट क्यापिटलाइजेसन आइसिएफसीको मार्केट क्यापिटलाइजेसन सबभन्दा कम छ यो मध्येमा। इपिएस के हो कसको धेरै छ अहिले होइन, एमपिलको यहाँ छ, त्यसै गरी चाहिँ आइसिएफसीको यो छ, अनि त्यसपछि जिएफएलको यो छ। अनि यहाँ ब्रोकर पनि हेर्ने हो, यो ब्रोकरले कुन चलाएछ के गरेछ तपाईँले यहाँ इपिएस यो हो, इपिएस रिपोर्टेड हो, इपिएस टिटिएम, टिटिएम भनेको ट्रेलिङ 12 मन्थ भयो है। यो कुन चाहिँ अगाडि छ त्यो हेर्ने हो। तल हेर्ने भने पी रेसियो को राम्रो छ घटेको हुनु पऱ्यो होइन। पी रेसियो जहिले पनि के भन्दाखेरि कम हुनु पऱ्यो भनेपछि यसको कम छ। पिएस रेसियो भनेको प्राइस टु सेल्स रेसियो टिटिएम, पिबी प्राइस टु बुक भ्यालु भयो, आरओई भनेको रिटर्न अन इक्विटी भयो, आरओ भनेको रिटर्न अन एसेट्स भयो, डेप्ट इक्विटी कति छ, पिइजी ग्रोथबाट कति वर्ष ग्रोथ हेरौँ यहाँ हेरौँ होइन। डिभिडेन्ड के छ यहाँ हेरौँ, के अरे क्यास डिभिडेन्ड लास्ट डिभिडेन्ड के छ, आरएसआई कति छ, आरएसआई कुन पोइन्टमा छ, भोल्युम ट्रेन्डिङ छ कि छैन, एमएससीले बोलिस र बेरिस के दिएको छ, 50 एमएससी के दिएको छ, 180 एमएससी के दिएको छ, ट्रेन्डिङलाई के डाइरेक्सनमा के दिएको छ, अनि त्यसपछि अल्फा के भनेको छ, 3 मन्थली बिटा के भनेको छ, त्यसपछि अरू फन्डामेन्टल रेसियोहरू के भनेको छ, फाइनेन्सियल स्ट्रेन्थ छ कि छैन, 5 स्टार छ कि छैन, यी सबै कुरोहरू के गर्दाखेरि तपाईँले 1 to 1 तपाईँले हेर्न सक्नुहुन्छ, कम्पेयर गरेर हेर्ने है। यो भनेको त भन्दाखेरि फन्डामेन्टली तपाईँले स्टक कम्पेयर गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको अर्को पार्ट हो। अब अर्को भनेको तपाईँले यहीँ हेर्ने हो भने सेक्टर रोटेसन। मैले अघि तपाईँले सेक्टर के छ भन्दाखेरि रोटेसन छ यो है। सेक्टर रोटेसनमा तपाईँले जहिले पनि के गर्नु भन्दाखेरि टप हेर्नु पऱ्यो। अघि मैले भने नि अदर हामीले गर्नु पऱ्यो भने जहिले पनि टप हेरिन्छ। अदर भयो, हाइड्रो पावर भयो, विकास, यति नै इन्डेक्स टच गर्ने। किन भन्दा स्विङमा हामी अब तपाईँले चाहिँ यदि तपाईँको ह्याबिट चाहिँ फन्डामेन्टल हेर्न छ भने तपाईँले स्क्रिपहरू तपाईँले हेर्न सक्नुहुन्न है, तपाईँले इन्ट्री गर्न सक्नुहुन्न। तर स्विङमा के हुन्छ भन्दाखेरि जो गेनर हुन्छ हामीमा छिर्ने। स्विङ भनेको चाहिँ गेनरतिर हो, पोजिसन भनेको अथवा लङ टर्म भनेको चाहिँ लुजर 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 हेर्ने। दुईवटा अपोजिट ट्रेडिङ स्ट्राटेजी। यहाँबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अल्फा रोटेसन। अनि यहाँ म्युचुअल फन्ड पर्फर्मेन्स त अस्ति मैले तपाईँले के भने भन्दाखेरि यहाँबाट यसको मेन हेर्नु पर्दाखेरि चाहिँ को चाहिँ के अरे म्युचुअल फन्डको पोर्टफोलियो हेर्नुहोस्। यहाँ सबभन्दा धेरै कसले भएको स्टक मात्रै किन्छ यिनीहरूले फेरि है। यिनीहरू के गर्छ भन्दाखेरि फन्डामेन्टल राम्रो भएको कम्पनी मात्रै किन्छन्। पोर्टफोलियो हेर्ने भने एनआइसी किन्नु, नबिल किन्नु, त्यसै गरी विकासमा को किन्नु भन्दाखेरि यहाँ एमएनबिबिएल किन्नु। अनि यो भनेको चाहिँ टोटल म्युचुअल फन्डले सबभन्दा बढी कुन किनेको भनेर, टोटल म्युचुअल फन्डले सबभन्दा बढी कुन किनेको छ भनेर यो पार्टले देखायो। अनि त्यसै गरी फाइनेन्स भन्यो भने कुन किन्नु भन्दाखेरि एप्पल किन्नु होइन। त्यसै गरी के अरे त्यसै गरी यहीँ हेर्ने भने जस्तै कि हाइड्रो पावरमा कुन किन्नु भन्यो भने एनजिपिएल सबभन्दा धेरै किन्नु है। त्यसै गरी के त भन्दाखेरि यहीँ हेर्ने भने लाभ कुन किन्नु त भन्दाखेरि सबभन्दा धेरै एनआइसी र के एनएलआइसी किन्नु। भनेपछि यो भनेको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ डिस्ट्रिब्युटेड डिभिडेन्ड कति बढाउनु यो म्युचुअल फन्डको तपाईँले हेर्न सक्नुभयो। जिआइएस सबभन्दा धेरै भयो। एसेट्स एलोकेसन यहीँबाट छ, तपाईँले कुनमा कति इन्भेस्ट गरेर क्यापिटल मार्केटमा। स्टकको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के अरे यो चाहिँ कुनमा बढी इन्भेस्ट गरौँ, यसले कुन स्टकमा बढी गरौँ। एनएभी र हेर्नुहुन्छ यहाँ भनेको चाहिँ के भयो त भन्दाखेरि सबभन्दा धेरै डिस्काउन्ट भएको होइन, सबभन्दा बढी डिस्काउन्ट भएको तपाईँले छान्न सक्नुहुन्छ। यो भनेको चाहिँ म्युचुअल फन्डको पार्ट हो। अब म अर्को आयो भन्दाखेरि यहाँ इन्भेस्टमेन्ट क्यालेन्डर सबभन्दा धेरै हेरिन्छ है। यो भनेको चाहिँ
तपाईँले धेरै हेर्नु पर्यो। आइपिओ एफपिओ तपाईँले थाहा भइहाल्छ। तपाईँले यहाँ डिभिडेन्डको पार्टमा जानुहोस् है। डिभिडेन्डको पार्टमा गयो भने तपाईँले यहाँ के गर्नु पर्यो भन्दाखेरि जस्तै कमर्सियल ब्याङ्कको टोटल सबभन्दा धेरै है, सबभन्दा धेरै के त भन्दाखेरि सबभन्दा धेरै कति डिभिडेन्ड दिएको छ 38% नबिलले दिएको छ। त्यसै गरी सेकेन्डमा एचबिएल दिएको छ। त्यसै गरी सानीमा दिएको छ। बुक क्लोज भएको छैन, हेर्नु भएन। बुक क्लोज नभएको तपाईँले हेर्नु पर्यो यहाँ। त्यसै गरी थर्डमा कुन छ भन्दाखेरि पिसिबिएसको पनि बुक क्लोज भएको छैन अनि नबिलको बुक क्लोज भएको छैन। त्यसै गरी एनआइबीको एचबिएल र एनआइबी त तपाईँले ट्राई गर्दैन, बुक क्लोज भने के भएन। एनआइसीको बुक क्लोज भएको छैन, एनएमबीको के भएको छैन, बुक क्लोज भएको छैन। भनेपछि बुक क्लोज भन्दा 3-4 दिन अगाडि हेर्ने, यहाँ बुक क्लोज दिइसकेपछि 3-4 दिन 4 दिन अगाडि तपाईँको स्ट्राटेजी हुन्छ। अर्को स्ट्राटेजी मैले बुक क्लोज भन्दा अगाडि नै बेच्नु पर्यो फेरि होइन, यदि अपट्रेन्ड भन्छ भने। यो अर्को कुरा हो। यो चाहिँ जस्तै यो भनेको चाहिँ कमर्सियल ब्याङ्कको मात्रै हो। मलाई यहाँ के चाहियो भन्दाखेरि अब विकास ब्याङ्कको चाहियो, विकास ब्याङ्क हेर्नु पर्यो भने विकास ब्याङ्क क्लिक गर्नुहोस् अनि यहाँ टोटल सबभन्दा धेरै हेर्नुहोस् है। धेरै छ, बुक क्लोजको डेट भइसकेको छ, सक्यो। जसको छैन त्यसपछि कसको छ भन्दाखेरि जेबिबिएल, तर यहाँ के छ भन्दाखेरि बोनस र क्यास यति दिएर यति बनाएको छ, एलबिबिएलले यति दिएको छ। भनेपछि अब यहाँ यसरी तपाईँले बुक क्लोज नभएको तपाईँले हेर्नु पर्यो यहाँ। त्यसै गरी यहाँ फाइनेन्समा तपाईँले जानुहोस् होइन। फाइनेन्समा तपाईँले चाहिँ आइसिएफसीले मात्रै के गर्छ भन्दा डिक्लेयर गरेको छ, बुक क्लोज चाहिँ दिएको छैन होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँले हाइड्रो पावरमा तपाईँले हेर्नुभयो। हाइड्रो पावरमा चाहिँ धेरैको के भइसकेको छ भन्दाखेरि बुक क्लोज भइसकेको छ होइन। यहाँ सबभन्दा धेरै कसले दियो, त्यो एनजिपिएलले सबभन्दा धेरै दिएको छ, एकेपीले त्यसपछि दिएको छ, आरआरएसपीसीले दिएको छ, आरएचपीसीले दिएको छ, एपिआईले दिएको छ। तर सबै के त भन्दाखेरि बुक क्लोज भइसकेको छ होइन। बुक क्लोज नभएको स्क्रिप्टहरू कुनै छ भने हेरेर तपाईँले के हेर्न सक्नु भन्दाखेरि यो पार्टमा तपाईँले हेर्न सक्नुभयो। जस्तै यहाँ माइक्रो फाइनेन्सको होइन, माइक्रो फाइनेन्समा तपाईँले यहाँ हेर्ने भने माइक्रो फाइनेन्स 50% दियो, बुक क्लोज 12 दिएको छ। वाच गर्नुहोस् तपाईँले। एनएमएफबिएसको 45 दिएको छ, बुक क्लोज आएको छैन। एसएमएफबिएसको बुक क्लोज दिएको छ, बोनस थुप्रै छ, बुक क्लोज छैन होइन। एसएमबीको बोनस धेरै छ, बुक क्लोज छैन। भनेपछि तपाईँले बुक क्लोज नभएको स्क्रिप्टहरू तपाईँले के त भन्दाखेरि तपाईँले वाच गर्नु पर्यो तपाईँले होइन, वाच गरेर तपाईँले राख्नु पर्यो। यो भनेको चाहिँ डिभिडेन्डको पार्टमा तपाईँले सेक्टर वाइज तपाईँले हेर्न सक्नुहुन्छ होइन। जस्तै कि म्युचुअल फन्डमा अब कसैले दिएको छैन कि 100% के गरेछ भन्दाखेरि यसले डिक्लेयर गरेको छ तर बुक क्लोज गरेको छैन। भनेपछि यो पार्टमा के त भन्दाखेरि यो पार्टमा चाहिँ तपाईँले हेर्दाखेरि एकदमै के त भन्दाखेरि राम्रो भयो तपाईँले होइन। डिभिडेन्डको पार्टमा यसै थाहा हुँदैन तपाईँले होइन, सबै चाहिँ म्यानुअली तपाईँले याद गरेर साध्य हुँदैन। यहाँ चाहिँ तपाईँले एकैचोटि तपाईँले खोज्दा तपाईँले के त भन्दाखेरि सजिलो भयो होइन। यो भनेको चाहिँ अब राइट साइड अप्सनहरू होइन, अप्सनमा तपाईँले जानु भने अप्सनमा अहिले पनि के गर्नुहोस् भन्दाखेरि यहाँ अर्डिनरी छान्नुहोस् अहिले। पब्लिक प्रमोटर त चुज गर्दै नगर्नुहोस् तपाईँले। यहाँ झुकेर तपाईँले के गर्नुहोस् भन्दाखेरि प्रमोटरको अप्सन भरिदिन्छ। जस्तै यहाँ सिबिबिएलको चाहिँ प्रमोटरको अप्सन अहिले चाहिँ खोलिरहेको छ, क्लोजिङ डेट आएको छैन भने तपाईँले प्रमोटर खोल्नुहुन्छ। यहाँ प्रमोटर खोज्ने होइन, यहाँ जहिले पनि के गर्ने भन्दाखेरि अर्डिनरी खोज्ने। जस्तै कि अर्डिनरीमा कुनै यहाँ छ, क्लोजिङ डेट छ, म गइसकेको छ, यहाँ आएको छ भने तपाईँले अप्सन भर्दाखेरि केही बिग्रिँदैन। र के गर्नु पर्यो भन्दाखेरि तपाईँले जहिले पनि भर्दाखेरि चाहिँ यहाँ प्रमोटरको भर्नु भएन, अर्डिनरीको तपाईँले छानेर तपाईँले अप्सन भर्नु पर्यो। र कुन के आउँदैछ भन्ने कुरो यहीँबाट तपाईँले के हुन्छ भन्दाखेरि थाहा हुन्छ है। अब अपकमिङ म्युचुअल फन्ड कुन छ, बोन्ड इन्डिभिजुअल कुन छ, कम्पनीको एजिएमहरू कुन भइरहेछ, यो तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँको अर्को पार्टको कुरो तपाईँले हेर्न सक्नुभयो। यहाँ भनेको टेक्निकल एनालाइसिसको चार्ट हो, यो हामीले यहाँ खोल्यौँ, यो यही हो यो है। त्यसपछि यहाँ ब्रिथ नेप्से एडिएसएल भन्ने छ, यो पनि राम्रो छ। यसको चाहिँ डाइरेक्सन मुभमेन्ट हेर्छन् होइन। यसले चाहिँ जस्तै कि के हेर्छ भन्दाखेरि यहाँ हेर्ने भने यो जुन छ यो पार्ट भनेको चाहिँ माथि हुनु पर्यो। जसरी हामी लाइन ड्र गऱ्यौँ नि, यहाँ लाइन सेम चाहिँ के छ भन्दाखेरि लाइन हुन्छ। यो जसरी चाहिँ यो भन्दा के गरेछ भन्दाखेरि मुनि आइसक्यो भने योभन्दा नराम्रो, योभन्दा चाहिँ योभन्दा माथि नै बााउन्स हुनुपर्छ होइन। यो एडिएसले के भन्दाखेरि यहाँ र यहाँको क्यान्डलले दुईवटाको पार्ट देखाउँछ यसले होइन। यो भनेको चाहिँ नेप्सेको ट्रेन्ड देखाउँछ यसले होइन। नेप्सेको ट्रेन्डमा छ, नेप्से चाहिँ कसरी ट्रेन्डिङ भइरहेछ भनेको तपाईँले हेर्न सक्नुहुन्छ। यो मार्केट ब्रिथ भनेर एकदमै राम्रो छ। यो भनेको सिजनलिटी चार्ट भन्ने छ। यहाँ तपाईँले जानु भने चाहिँ कुन कुन महिनामा कुन के बढ्दैछ भन्ने थाहा हुन्छ तपाईँले होइन। जस्तै एनआइसी हाल्नु भने एनआइसी कुन मन्थमा चाहिँ बढो, वर्षमा होइन, कुन मन्थमा घट्यो भन्ने कुरो यसले के त भन्दाखेरि यो सिजनली के त भन्दाखेरि यसले चार्ट देखाउँछ यसले होइन। एउटा चाहिँ के त भन्दाखेरि यसले चार्ट देखायो। जस्तै अर्को भनेको इकोनोमिक इन्डिकेटर। अघि मैले जस्तै कि इकोनोमिक इन्डिकेटरमा सबभन्दा मेन हेर्ने भनेको निश्चय भर्सेस जिडिपी होइन। यो भनेको चाहिँ मार्केट क्यापिटलाइजेसन भयो। यो भनेको के हो त जिडिपी हो। जिडिपी र मार्केट क्यापिटलाइजेसनको के त भन्दाखेरि रिलेसन देखाउँछ यहाँ। त्यसै गरी यहीँ हेर्ने भने अब इकोनोमिक इन्डिकेटरमा इन्ट्रेस्ट रेटको कुराहरू होइन। इन्ट्रेस्ट रेट के भइरहेछ जस्तै के त भन्दाखेरि इन्ट्रेस्ट रेट बढिरहेछ कि घटिरहेछ होइन, मार्केटको मुभ कता गइरहेछ भन्ने तपाईँले यहाँबाट थाहा हुन्छ।
त्यसैगरी तपाईँले बिएफएसको डिपोजिट र क्रेडिट अब कति छ, डिपोजिट क्रेडिट बढिरहेछ कि, डिपोजिट ग्रोथ छ कि छैन, लेन्डिङको ग्रोथ छ कि छैन, सबै कुराहरू तपाईँले के गरेर भन्दाखेरि यसले यो पार्टमा तपाईँले दियो। त्यसै गरी यहाँ हाइड्रो पावर प्रोडक्सन भइरहेछ कि छैन, होइन, प्रोडक्सन डिक्लाइन छ कि प्रोडक्सन के छ भन्दाखेरि इन्क्रिज छ, यो पार्टमा तपाईँले यसले देखाइदियो। भनेपछि इकोनोमिक इन्डिकेटर अर्को हेर्ने भनेको युएसटी एक्सचेन्ज भयो, होइन, एक्सचेन्ज के भइरहेछ, घटिरहेछ कि बढिरहेछ त्यो देखाउँछ, होइन। त्यसै गरी अर्को भनेको रेमिटेन्स, होइन, यहाँ मेन हेर्ने भनेको रेमिटेन्स, जस्तै कि रेमिटेन्स कति भन्दाखेरि 2008 भन्दा अहिले चाहिँ एकदमै डिक्लाइन छ, भनेपछि एकदमै वर्स्ट कन्डिसन रेमिटेन्स। त्यसले गर्दाखेरि के त भन्दा मार्केटमा लिक्विडिटी एकदमै टाइट भएको रिजन चाहिँ यही नै हो। अब रेमिटेन्स बढाउनलाई धेरै उपायहरू आजको मोनेटरी पोलिसीले धेरै कुराहरू गरेको छन्, होइन। अब के अरे सबभन्दा बढी गएको भनेको त्यही फाइनेन्स र बिटकोइन अरूमा चाहिँ पैसा जान्छ, रेमिटेन्स उताको उतै बस्यो, यताको के त भन्दाखेरि यतै बस्यो, होइन। यो पार्टहरूमा पनि एउटा इन्डिकेटरहरू छन्, होइन। त्यसै गरी अब टुरिस्ट एराइभल, यो भनेको चाहिँ टुरिस्टहरू कतिको आइरहेछन्, होइन। जस्तै यहाँ त अब कोभिडले गर्दाखेरि आउनै छोड्यो, होइन, नत्र भने इन्क्रिज जाँदा राम्रो हो, यहाँदेखि के त भन्दा डिक्लाइन भयो। भनेपछि यो पनि पार्ट तपाईँले इकोनोमिक इन्डिकेटरबाट तपाईँले हेर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यहाँ इन्भेस्टिङ भनेको यहाँ हेर्ने भन्दाखेरि चाहिँ जस्तै कि बोनस सेयर एडजस्टमेन्ट, जस्तै कि कुनै कम्पनीको क्लोजिङ हो, बोनस सेयर एडजस्ट गर्नु पऱ्यो भने तपाईँले यहाँ 500 रुपियाँ छ सपोज, भने तपाईँले कति बोनस दियो यसले भन्दाखेरि 20% दियो भने यसको प्राइस कति आउँछ एडजस्ट गरेर भन्दाखेरि 416। भनेपछि अब तपाईँले बुक क्लोजमा किन्ने कि नकिन्ने भन्ने डिसिजन हो। जस्तै कि यदि बुक क्लोजमा किन्नुभयो 500 रुपियाँको प्राइस पऱ्यो, भोलिपल्ट प्राइस एडजस्ट हुन्छ 416 आउँछ। अब यदि 416 प्राइस बढेर माथि गयो, प्रफिट भयो, 416 भन्दा मुनि हाने के त भन्दाखेरि तपाईँले लस भयो। यो भनेको चाहिँ प्रफिट र लसको कुरा हो, होइन। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँले यहाँ राइट सेयरको एडजस्टमेन्ट तपाईँले हेर्नु पऱ्यो भने यहीँ छ, तपाईँले हेर्न सक्नुहुन्छ, होइन। यो भनेको के त भन्दाखेरि तपाईँ यताको पार्ट हो। अब यो अब नेप्सी अल्फाको पार्ट हो, होइन। नेप्सी अल्फाको मैले टोटली तपाईँलाई सबै ब्रिफिङ गरिदिएँ, होइन, के जति छन् सबै कुराहरू तपाईँले हेर्दै। अब म तपाईँले के देखाउँदैछु भन्दाखेरि अर्को भनेको सिस्टम एक्सलाइडको, है। सिस्टम एक्सलाइड कसैसँग छ, तपाईँसँग छ भने यहाँबाट के हेर्ने त भन्दाखेरि तपाईँ यहाँ देखाउँछु म, है। जस्तै कि सिस्टम एक्सलाइड तपाईँसँग छ, कसैसँग छ भने यहाँ भनेको मेन भनेको दिउँसै तपाईँले यो ब्रोकर सबभन्दा बढी कुन किन्नु, होइन। जस्तै कि एसकेबिबिएल कसले किन्नु भन्दाखेरि 42 सबभन्दा धेरै किन्नु, एनटिसी 58 ले किन्नु, सिबिएल 45 ले किन्नु, एसएफसी 28 ले किन्नु, होइन। त्यसै गरी चाहिँ अब जतिवटा ब्रोकर छ, होइन, 16 ले फेरि 35 ले एनटिसी किन्नु, 17 ले यो किन्नु भने चाहिँ यहाँ देखाउँछ। यो यहाँ टप नम्बर देखायो, यहाँ गेनर लुजर देखायो, यहाँ चाहिँ इन्डेक्स कसरी चल्छ यो चाहिँ इन्डेक्सको बारेमा देखायो यहाँ भनेपछि एउटै उसमा। अनि यहाँ माथि के देखाइदियो भन्दाखेरि तपाईँलाई चाहिँ 7 एडभान्सर कति छ र डिक्लाइनर कति छ, यो कुन पोजिसनमा गइरहेछ, मार्केट घट्छ कि बढ्छ भनेर तपाईँले यहीँबाट थाहा हुन्छ। एडभान्सर धेरै बढ्दै बढ्दै गयो, डिक्लाइनर धेरै घट्दै गर्दै आयो, मार्केट बढ्छ। डिक्लाइनर चाहिँ धेरै घट्दै गर्दै आयो, एडभान्सर चाहिँ के अरे डिक्लाइनर बढ्दै बढ्दै गयो, एडभान्सर चाहिँ घट्यो भने के हुन्छ भन्दाखेरि मार्केट तलमाथि हुन्छ। भनेपछि यो मार्केटबाट पनि दिउँसै पनि तपाईँले यो एडभान्सर र डिक्लाइनबाट तपाईँले के थाहा हुन्छ भन्दाखेरि थाहा हुन्छ। अनि यहाँ दलाल स्ट्रिट भन्ने छ, यहाँ मेन भनेको चाहिँ यहाँ टेक्निकल त भइ नै हाल्यो। दलाल स्ट्रिटमा गएर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ हट स्टक भन्ने छ, त्यो भनेको एकदमै इम्पोर्टेन्ट हो, है। अब हट स्टक तपाईँलाई के को चाहियो भन्दाखेरि नर्मली तपाईँले 1 डेको होइन 1 विकको हेर्नुहोस्, तपाईँले 1 विकको लिनु भने यो भने के देखायो त भन्दाखेरि ट्रेडेड मार्केट क्यापिटलाइजेसन, जति क्यापिटलाइजेसन छ त्यसको सबभन्दा बढी ट्रेडेड कसको छ भन्दाखेरि जति धेरै ट्रेड भयो त्यति राम्रो। एनएचपिसी, एचडिएचपिसी, एकेजिसिएल, डिएचपिएल, वरुण, एमएलबिएल, आइसिएफसी, एनएबिसी, यिनीहरू भनेको के त भन्दाखेरि हट स्टकहरू हो। अब तपाईँले चाहिँ अब यो एनएचपिसी चाहियो भने एनएचपिसी टेक्निकली टेस्ट गर्नुहोस्, एचडिएचपिसी टेक्निकली टेस्ट गर्नुहोस्, एकेजिसिएल टेक्निकली टेस्ट गर्नुहोस्, डिएचपिएल टेक्निकली टेस्ट गर्नुहोस्, वरुण टेक्निकली टेस्ट गर्नुहोस्। जुन तपाईँलाई ठिक लाग्छ त्यो तपाईँले के गर्नु भन्दाखेरि तपाईँले लिनु पर्यो। भनेपछि यो भनेको के त भन्दाखेरि तपाईँले चाहिँ यताको पार्ट भयो, यो चाहिँ सिस्टम एक्सलाइडको पार्ट हो जोसँग छ। अब तपाईँले फाइनेन्सियल हेर्नु पऱ्यो भने यहीँ हेर्नुभयो, होइन। जस्तै कि पिएमएसपिएल गरेर सपोज म हेर्दैछु, पिएमएसपिएल, होइन। पिएमएसपिएल तपाईँले यहाँ हेऱ्यो भने पिएमएसपिएलको फाइनेन्सियल यहीँ देखाउँछ, यसले क्लियरली के देखाउँछ भन्दाखेरि यसको ग्रोथ छ कि छैन भनेर यहाँ, है। यहाँ कसरी इपिएस कसरी ग्रोथ गरिरहेछ त यसले, होइन। जस्तै कि इपिएसमा यसरी डिक्लाइन हुँदै यसरी माथि गयो, होइन। भनेपछि 10 थियो, -5 इपिएस गयो, फेरि माथि भयो, फेरि 1 आयो, अनि यहाँ 23 पब्लिस गऱ्यो भनेपछि यसरी तपाईँले के गर्न सक्नु भन्दाखेरि यो फाइनेन्सियल तपाईँले हेर्न सक्नुहुन्छ। टेक्निकल इन्डिकेटरहरू पनि यहीँ दिन्छन्, सबै कुराहरू के त भन्दाखेरि यही पार्टमा उसले दिन्छ। यो पनि एउटा चाहिँ राम्रो हो, के अरे चाहिँ सिस्टम एक्सलाइड चाहिँ राम्रो हो। अब त्यसै गरी म तपाईँले अर्को भनेको चाहिँ अब सेयर सञ्चारको पनि देखाइदिन्छु तपाईँसँग छ भने। सेयर सञ्चारको
शेयर सेन्सरमा तपाईँले स्टक स्क्रिनिङ भन्ने छ, एक धेरै चलाउँछु यो है। सबैभन्दा धेरै चलाउनु भनेको यही हो। स्टक स्क्रिनमा तपाईँले फन्डामेन्टल स्क्रिन यहाँ छ है, अनि यहाँ फन्डामेन्टल स्क्रिन गर्नुहोस्। अस्ति मैले तपाईँले भने यहाँ स्क्रिन गरेर यहाँ फन्डामेन्टल चलाउनुहोस्। अनि अर्को भनेको प्राइस मुभमेन्ट हो है, यो भनेको चाहिँ प्राइस मुभमेन्ट हो। जस्तै कि तपाईँले हाइड्रो पावर यहाँ हाइड्रो पावर हालेर एसटी डेभिएसन हाल्नु पऱ्यो, एसटिडी, यो भनेको चाहिँ डेभिएसन दिन्छ यसले होइन। यहाँ हाल्दाखेरि चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि जस्तै कि यहाँ क्लिक माथि गर्नु भने सबभन्दा बढेको र सबभन्दा के त भन्दाखेरि घटेको दिन्छ यसले है। सबभन्दा घटेको भनेको चाहिँ डिएचपिएल, अहिलेसम्म नबढेको भनेको चाहिँ सिएचसिएल हो, एचजेसिएल हो, बिपिसिएल हो, एकेजेसिएल हो, आरएचपिएल हो। अनि सबभन्दा बढेको हेर्ने भने अहिलेसम्म सबभन्दा गेनर भएको टिपिसी भयो, सास भयो, एसपिसी भयो, रुरु भयो, अप्पर भयो, एनजिपिएल भयो, एमकेजेसी भयो। भनेपछि यो भनेको के त भन्दाखेरि तपाईँले माथि टप र के त भन्दाखेरि लुजरबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ स्क्रिनर हो। यहाँ फन्डामेन्टलमा तपाईँले ग्रोथ इन्भेस्टिङ गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने तपाईँले जस्तै कि कमर्सियल ब्याङ्कको तपाईँले हेर्नुहुन्छ, Q1 को म्याट्रिक्स हेर्नुहुन्छ, Q1 चुज गर्नुहुन्छ। अनि त्यसपछि यहाँ के चुज गर्नुहुन्छ भने इपिएसबाट चुज गर्ने कि होइन, त्यसपछि नेटबाट चुज गर्ने कि होइन, अब केबाट चुज गर्ने, तपाईँले जेबाट चुज गर्नुहुन्छ। यहाँ के त भन्दाखेरि यहाँ क्लियरली तपाईँले यो देखाइन्छ सर्ट गर्ने यसरी। भनेपछि यो भनेको चाहिँ सर्ट गर्ने तपाईँलाई प्रोसिडियर हो। यो Q1 को कसरी हेर्ने होइन, त्यसपछि नेटवर्कको सबभन्दा बढी छ कसको छ, एडिबिएलको छ, इपिएस सबभन्दा बढी कसको छ, एनआइसीको, एसपिएलको छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ प्राइस कम्पेयर गर्नुपर्ने हुन्छ तपाईँले होइन। के अरे यो चाहिँ प्राइस तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँले। जस्तै कि यो त भयो नर्मल कुराहरू होइन स्टक स्क्रिनमा। तपाईँलाई बेसिक कुराहरू तपाईँले लिँदाखेरि वे आउट चाहिँ तपाईँले के हो त भन्दाखेरि पहिले मेन भनेको चाहिँ तपाईँ कुन स्ट्राटेजी हो, त्यो स्ट्राटेजी तपाईँले फलो गर्नुपर्ने हुन्छ। तपाईँले पोजिसन हो कि होइन, स्विङ हो कि के हो तपाईँको स्ट्राटेजी, त्यो स्ट्राटेजी के गर्नु पर्यो भन्दाखेरि तपाईँले फलो गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँले के गर्नु पर्यो भन्दाखेरि इन्भेस्ट गर्नु पर्यो। र आजको जस्तो लगभग मैले सिद्धाएँ होइन, तपाईँले यदि फिजिकल्ली एटेन्ड गर्नु छ भने अर्को शनिबार चाहिँ पोखरामा ट्रेनिङ हुँदैछ होइन। पोखराको साथीहरू हुन्छ, कोही हुन्छ भने तपाईँले पोखरामा जोइन